Vishnupadaya Krishna Prishthaya Bhutale Srimate Bhakti Vedanta Swami Niti Namine Namaste Saraswati Deve Gauravani Pracharine Nirvishesha Shunyavadi Paschatya Desatarine Namo Vishnupadaya Krishna Prishthaya Bhutale Srimate Bhakti Siddhanta Saraswati Iti Namine Srivarshabhanavi Devi Daitaya Kripabhaye Krishna Sambandha Vijnana Daine Prabhave Namaha Madhuryo Zula Prema Jaha Sri Rupa Muga Bhaktida Sri Gaura Karuna Shakti Vigrahaya Namostute Namaste Gauravani Sri Murtaye Dinatarine Rupa Muga Viruddhapa Siddhanta Dhvantaharine Namo Gaura Kishora Vairagya Murtaye Vipralam Varashambhude Padam Bhujayate Namaha Namo Bhakti Vinodaya Satchidanandanamine Gaura Shakti Swarupaya Rupanugavarayate Gaura-virbhava-bhumyastum nirdishta-sajana-priya Vaishnava-sharva-bhuma-sri-jagannatha-yate-namaha Vancha-kalpataruvyasta-kripa-sindhubhya-evacha Patitanam pavanebhyo vaishnavebhyo namo namaha Namo mahavadanyaya Krishna prema pradayate Krishnaya Krishna chaitanya namine gauratushe namaha Nityanandamaham vande karneelam vitakundalam Chaitanyagraja-rupena pavetre-krita-bhutalam Nila-chala-nivasaya nityaya-paramatmane Balabhadra-subhadra-bhyam jagannathayate-namaha Ugram viram-mahavishnum jvalantam-sarvato-mukham Nrsingham Bhishanam Bhadram Mrityur Mrityum Namamyaham He Krishna Karuna Sindhu Dinavandhu Jagatpate Gopesha Gopika Kanta Radha Kanta Namostute Jaitam Surato Pangur Mama Manda Matir Gati Mat sarvashvapadam bhojau radha madana mohanam Divyad vrindaranya kalpadrumadha Srimad ratnagarha simhasanasthau Srimad radha srila govinda devau Prishthali visebhyamanau smarami Sriman rasarasarambhi Vamsi vata tatasthita Karshan venur swanair gopi Gopinatha shriyastunaha Jaya Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhara Shri Vasadi Gaura Bhakta Vrinda Hare Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama Rama Rama
श्री नृसिंह पुराण को कथा प्रसंग श्रवण करते आज षष्ठम दिवस आज छैटौं दिन र नरसिंह पुराण का विविध कथा प्रसंग श्रवण करते गर्दाखेरि यहाँ भगवान श्री नृसिंहदेव को यो पावन क्षेत्रबाट नरसिंहदेव को यो लीलास्थली क्रीडास्थली प्रहलाद महाराज को तपस्थली अनि भगवान नरसिंहदेव प्रकट हुनु भएको स्थान अनि साथसाथमा जुन स्थानमा भगवान नरसिंहदेव जुन नदीबाट प्रकट भएर दर्शन दिनुभयो हिरण्यकश्यपसँग युद्ध गर्नुभयो त्यो विशेष दुई नदीको संगम स्थलमा ब्राह्मी र नारसिंही यशोधरा र विश्वधरा यी दुई नदीको पावन तटमा निर्माणाधीन भगवान नरसिंहदेवको यो दिव्य मन्दिरको प्राङ्गण भगवान नरसिंहदेवको गर्भगृहको बिल्कुल सामान्यमा पछाडि जो देख्दैछ त्यो गर्भगृह भगवानको यहाँ चाहिँ हामीले फागुनको सात आठ नौ दस विशेष अनुष्ठानपूर्वक भगवानलाई नयाँ मन्दिरमा स्थानान्तरण गर्ने हाम्रो प्रयास राख्नेछ पठताम श्रेणवताम ऋणाम नरसिंह प्रसीदति प्रसन्ने देवदेवेशे सर्व पाप क्षयो भवेत् प्रति प्रक्षीण पाप बन्धाति मुक्तिं यान्ति नरः इति भगवान नरसिंहदेव का विविध लीला कथाले युक्त इस नरसिंह पुराण को हामी नवौं अध्यायसम्मको कथा हामीले श्रवण गर्यौं दशम अध्यायमा मार्कण्डेयजीको विवाहको प्रसंग आउँछ हामीले नवौं अध्यायमा मार्कण्डेयजीले कसरी मृत्युलाई जित्नुभयो अष्टम नवम अध्यायमा मार्कण्डेयजीले मृत्युलाई कसरी जित्नुभयो मृत्युमाथि कसरी विजय प्राप्त गर्नुभयो भन्ने सम्बन्धमा प्रसंग श्रवण गर्यौं र नवम अध्यायमै मृत्युञ्जय स्तोत्रको पाठको पनि प्रसङ्ग हामीले श्रवण गर्यौँ दशम स्कन्दमा ती मार्कण्डेयजीको विवाहको विषय तत्पश्चात मार्कण्डेयजीका पुत्र वेदशिरा उत्पन्न भएको कथा प्रसङ्ग अनि तत्पश्चात मार्कण्डेयजीले अक्षय वटको फेदमा बसेर गर्नुभएको स्तुति आकाशवाणी अनुसार स्तुति गर्दा पनि भगवानको दर्शन नभए पछाडि भगवानको दर्शन कुन उपायद्वारा पाउनुभयो त्यो उपाय लगाएर तत्पश्चात भगवानको दर्शन गर्नुभएको प्रसङ्ग समेत यो दशम अध्यायमा आउँछ व्यासजीले कथा श्रवण गराउँदै हुनुहुन्छ जित्वैव आत्मनो मृत्युम् तपसा संसितः व्रतः सजगाम पितुर्गेहं मार्कण्डेयो महामतिः कृत्वा विवाहं धर्मेण भृगुर्वाक्य विशेषतः सदैव शिरसं पुत्रम् उत्पाद्य च विधानतः यस प्रकार तपस्याद्वारा आफ्ना मृत्युमाथि विजय प्राप्त गरिसके पछाडि महामुनि मार्कण्डेयजी आफ्ना पिताको घर जानुभयो अहिलेसम्म हजुरबुवाकैमा हुनुहुन्थ्यो मार्कण्डेयजी पिताको घर जानुभयो भृगुको विशेष आग्रहले धर्मपूर्वक विवाह गरेर विधि अनुसार वेदशिरा नाम गरेका पुत्र उत्पन्न भए तत्पश्चात निर्विकार भगवान देवेश्वर श्री नारायणको इष्ट देवेशम नारायणमनामयम् श्राद्धेन तु पितृनिष्ट्वा अन्नदानेन चातितन् प्रयागमासाध्य पुनः पुनः स्नात्वा तीर्थे गरीयसि स्नात्वा तीर्थे गरीयसि मार्कण्डेयो महातेजास्तेपे वटतले तपः यस्य प्रसादेन पुरा जितवान् मृत्युमात्मनं तं देव द्रष्टुमिच्छन् स यः सतेपे परं मतः तत्पश्चात्
वेद शिरानाम गरेका सन्तान प्राप्त भइसके पछाडि ती वेद शिरानाम गरेको सन्तान प्राप्त भइसके पछाडि अब के विचार गर्नुभयो त भन्दा भगवान नारायणलाई यज्ञद्वारा यजन गर्दै श्राद्धद्वारा पितृ आदिलाई सन्तुष्ट तुल्याउँदै अन्नदानद्वारा अतिथि आदिको पूजन गर्दै भगवानले मार्कण्डेयजीले भगवानको विशेष हिसाबले स्तुति गर्न लाग्यो भगवान नारायणलाई यज्ञद्वारा सन्तुष्ट तुल्याउन लाग्नुभयो सँगसँगै पितृहरूलाई श्राद्ध आदि कर्मद्वारा सन्तुष्ट तुल्याउन भनेर श्राद्ध आदि कर्महरूमा लाग्नुभयो भने अतिथि आदिलाई अन्नदानद्वारा तिनको पूजा गर्न लाग्नुभयो यस पश्चात पुनः प्रयागमा गएर त्यहाँ श्रेष्ठतम तीर्थ त्रिवेणीमा स्नान गरेर तत्पश्चात महातेजस्वी मार्कण्डेयजी जो मार्कण्डेयजी अक्षयवटको फेदमा बसेर तपस्या गर्न लाग्नुभयो के हो यो चार्जबाट पनि चल्नु पर्ने हैन भने र भगवानको विशेष भगवान नारायणको विशेष यज्ञद्वारा यजन गर्दै तत्पश्चात श्राद्धद्वारा पितृ आदिको र अन्नदानद्वारा अतिथिको पूजन गर्दै पुनः प्रयागमा गएर श्रेष्ठतम तीर्थ त्रिवेणीमा स्नान गरेर महातेजस्वी मार्कण्डेयजी अक्षयवटको तल बसेर तप गर्न लाग्नुभयो जसको कृपा प्रसादले उहाँले पूर्वकालमा मृत्युमाथि विजय प्राप्त गर्नुभएको थियो उनै देवादिदेव भगवानको दर्शनको इच्छाले तपस्या आरम्भ गर्नुभयो यस्य प्रसादेन पुरा जितवान मृत्युमाथुनः तं देवं द्रष्टुमिच्छन् यः सतेभे परमं तपः भगवान विष्णुको तपस्यापूर्वक भगवान विष्णुलाई सन्तुष्ट गराउनुभयो सन्तुष्ट गराएर मृत्युमाथि विजय त प्राप्त गर्नुभयो तर भगवान विष्णुको भगवान नारायणको दर्शन हुने भएको थिएन यस कारण तिनै देवदेव भगवान नारायणलाई दर्शन गर्ने इच्छाले उत्कृष्ट तपस्या आरम्भ गर्नुभयो दीर्घकालसम्म केवल वायु मात्र पान गरेर दीर्घकालसम्म केवल वायुको मात्र भरमा बसेर तपस्या गर्न लाग्नुभयो आफ्नो शरीर सुक्दै गयो महातेजस्वी महाबुद्धिमान मार्कण्डेयजीले एक दिन गन्ध पुष्प आदि शुभ उपकरणसहित भगवान वेणी माधवको आराधना गरेर अनि भगवानको सम्मुख स्वस्थ चित्तले खडा भएर हृदयमा उनै शङ्खचक्र गदाधारी गरुडध्वज भगवान विष्णुको धारण गर्दै स्तुति गर्न लाग्नुभयो नरम नृसिंहम नरनाथम अच्युतम प्रलम्ब बाहुम कमलाय तेक्षणम क्षितिश्वरैरचित पाद पंकजम नमामि विष्णुं पुरुषं पुरातनम जगत्पतिं क्षीर समुद्र मन्दिरं तं शारंग पाणी मनोवृंद वंदितम श्रियापतिं श्रीधरं समीश्वरं नमामि गोविंदम अनंत वर्चसं हे नरहुमा श्रेष्ठ हे श्री नृसिंह एवं हे नरनाथ जसका भुजाहरू अनेक लामा लामा भुजा भएका नेत्र प्रफुल्ल कमल कमलका समान विशाल तथा
जसका चरणार वृन्द असंख्य भूपतिहरूद्वारा पूजित छन् त्यस्ता पुरातन आदि पुरुष नमामि विष्णु विष्णु पुरुषम पुरातनम पुराण पुरुष भगवानलाई म प्रणाम गर्दछु जो संसारका पालक हुनुहुन्छ क्षीर समुद्र जसको निवास स्थान छ जो हातमा सारङ्ग धनु धारण गर्नुभएका मुनिवृन्दले जसको वन्दना गर्छन् जो लक्ष्मीका पति एवं लक्ष्मी जसको निरन्तर आफ्नो हृदयमा धारण गरेर सर्वसमर्थ सर्वेश्वर अनन्त तेजोमय भगवान गोविन्दलाई नित्य निरन्तर जो लक्ष्मीले समेत स्मरण गर्नुहुन्छ त्यस्ता भगवान गोविन्दलाई म प्रणाम गर्दछु जो अजन्मा हुनुहुन्छ सबका परणीय जनसमुदायका दुःखलाई नाश गर्ने गुरु पुराण पुरुषोत्तम एवं सबका स्वामी हुनुहुन्छ अजम वरेण्यम जनदुःखनाशनम गुरुम पुराणम पुरुषोत्तम प्रभुम अनि जो सहस्र सूर्य समान जसको कान्ति छ जो अच्युत स्वरूप हुनुहुन्छ नमामि भक्त्या हरिमाध्यमाधवम त्यस्ता भगवान माधव आदि माधव भगवान विष्णुलाई म प्रणाम गर्दछु पुरस्कृतम पुण्यवतां परां गतिम क्षेत्रेश्वरम लोकपतिम प्रजापतिम परम परम्पराणामपि कारणम हरिम नमामि लोकत्रय कर्म साक्षिणम जो पुण्यात्मा भक्तहरूको अगाडि पूर्ण सक्षम सगुण साकार स्वरूपले जो प्रकट हुनुहुने गर्दछ सबको परम गति जो हुनुहुन्छ भूमि लोक एवं प्रजाहरूका जो पति हुनुहुन्छ पर सबै कारण भन्दा पनि पर सर्वकारण कारण जो हुनुहुन्छ अनि तिनै लोकलाई कर्मको साक्षी तिनै लोकका जो समस्त कर्मका साक्षी हुनुहुन्छ र जो यी सबैबाट बाहिर हुनुहुन्छ तिनै लोकका कर्मका साक्षी भएर पनि जो यी समस्त वस्तुहरू यी भूतादिबाट बाहिर हुनुहुन्छ त्यस्ता भगवान नारायणलाई त्यस्ता भगवान हरिलाई म प्रणाम गर्छु यस प्रकार स्तुति गर्दै हुनुहुन्छ जो अनादि विधाता भगवान पूर्वकालमा क्षीर समुद्रभित्र अनन्त नामक शेष नागको शरीर रूपी शय्यामा सुत्नु भएका क्षीर सिन्धुको तरङ्गको जलकण अभिषिक्त भएर लक्ष्मी निवास त्यो अभिषिक्त हुने भगवान जो लक्ष्मी निवास भगवान श्री केशव हुनुहुन्छ तम श्रीनिवासम प्रणतोस्मि केशवम त्यस्ता भगवान केशवलाई म प्रणाम गर्छु यो नारसिंहम बपुरास्थितो महान् सुरो मुरारि मधुकैटव भानकृतम भानकृतत् समस्त लोकार्तिहरं हिरण्यकं नमामि विष्णुं सततं नमामि तं अनन्तं अव्यक्तं अतिदिन्द्रियं विभो स्वैश्वैहि रूपो स्वयमेव संस्थितं योगेश्वरैरेव सदा नमस्कृत्यं नमामि भक्त्या सततं जनार्दनम् भन्नुहुन्छ हे प्रभु जसले नरसिंह आदि स्वरूप धारण गर्नुभयो जो महान देवता मूर आदि दैत्यका हे शत्रु मुरारी हे मधु तथा कैटव नाम दैत्यका हन्तकृता मुरारी मधुर कैटवान्तकृत जसले चाहिँ मधुकैटव आदिको अन्तकृत अन्त गर्नुभयो मधुकैटव आदि नाम गरेका दैत्यहरूलाई जसले अन्त गर्नुभयो यो समस्त लोकका पीडा दूर गर्ने हे हिरण्य गर्भ भगवान् म त्यस्ता भगवान्लाई प्रणाम गर्छु जो अनन्त अव्यक्त इन्द्रियाति सर्वव्यापी एवं आफ्ना विभिन्न रूपमा स्वयमै प्रतिष्ठित भएर योगेश्वर गणहरू जसको चरणमा सदा आफ्नो शिर झुकाउने गर्छन् त्यस्ता भगवान् जनार्दनलाई म भक्तिपूर्वक निरन्तर प्रणाम गर्दछु जो आनन्दमय अद्वितीय रजोगुण रहित ज्ञान स्वरूप लक्ष्मीका धाम स्वरूप एवं योगीहरूद्वारा पूजित हुनुहुन्छ जो अणुभन्दा पनि अत्यन्त अणु तथा वृद्धि र क्षयले शून्य भक्तप्रिय भगवान् विष्णुलाई नमामि भक्तम प्रियमेश्वरम हरिम भक्तका प्रिय भगवान् हरिलाई म प्रणाम गर्दछु यस प्रकार स्तुति समाप्त भए पछाडि तीर्थमा तपस्या गर्न बसेका ती महाभाग मार्कण्डेजीलाई आकाशवाणी भयो किनभने यत्रो गर्दा पनि उनै भगवान्का कृपाले उनै भगवान्का अनुकम्पाले मृत्युलाई जितिसकियो तैपनि भगवान्को दर्शन चाहिँ भएको छैन यस प्रकार जब स्तुति गर्न लाग्नुभयो वेणीमाधव भगवान्को यहाँ त्रिवेणीमा बसेर प्रयागमा बसेर त्यो प्रयागमा जहाँ गङ्गा सरस्वती यमुना मिलेको ठाउँ जहाँ छ त्यो ठाउँमा बसेर जब यस प्रकार प्रार्थना गर्न लाग्नुभयो तपस्या गर्न लाग्नुभयो तब आकाशवाणी भयो इति स्तोत्र वा वसानेतम वागुवाचा शरीरिणी मार्कण्डेयं महाभागं तीर्थोनि तपसे स्थितं
किमर्थं क्लिश्यते ब्रह्मस्तु या यो नैव दृश्यते माधव सर्वतीर्थेषु यावन्नः स्नानं मातरेः। इस प्रकार आकाशवाणी भयो, हे मार्कण्डेय जी, इस प्रकार स्तुति समाप्त जुन स्तुति समाप्त गरियो, स्तुति समाप्त गर्नुभयो ब्राह्मण, यो क्लेश यस्तो तपस्या द्वारा यो क्लेश किन उठाउँदै छौ, तिमीलाई जो भगवान माधवको दर्शन भइराखेको छैन, यत्रो क्लेश उठाउँदाखेरि पनि दर्शन भएको छैन भने यत्रो क्लेश किन उठाउँछौ? जबसम्म तिमीले समस्त यो ब्रह्माण्डमा भएका सबै तीर्थहरूको दर्शन गर्दैनौ, स्नान गर्दैनौ समस्त तीर्थहरूमा, तबसम्म तिमीलाई चाहिँ भगवानको दर्शन हुन सक्दैन। यस प्रकार महामती मार्कण्डेयजीलाई आकाशवाणी भयो र मार्कण्डेयजीले अब समस्त तीर्थहरूमा स्नान गर्नुभयो, सारा तीर्थहरू घुमेर स्नान गर्नुभयो, जति पृथ्वीमा जति पनि तीर्थहरू छन् ती सबै तीर्थमा पुग्नुभयो स्नान गर्नका लागि भनेर, र सबै तीर्थहरूमा स्नान गर्नका लागि भनेर पुग्नुभयो। समस्त तीर्थको जबसम्म फल प्राप्त हुँदैन तबसम्म भगवानको पनि दर्शन हुँदैन। जो कार्य समस्त गर्नाले समस्त तीर्थहरूको स्नान सफल हुन्छ, समस्त तीर्थको स्नानको फल मिल्छ, त्यो कार्य मलाई बताउनुहोस् ल। समस्त तीर्थहरूमा गएर म स्नान त गर्छु, तर समस्त तीर्थमा गएर स्नान गर्नाले भगवानको दर्शन प्राप्त हुन्छ त? यदि हुँदैन भने त मेहनत किन गर्ने? फेरि आकाशवाणीले समस्त तीर्थहरूमा स्नान गर्नु भनिसके पछाडि ठिकै छ, गएर समस्त तीर्थहरूमा स्नान गरेर आउनुभयो, तै पनि भगवानको दर्शन हुन त कतै छैन, केही दर्शन त कतै प्राप्त हुँदैन। तब पुनः आकाशवाणीले, हे विपेन्द्र, हे सुब्रत, भगवान नारायणको समस्त तीर्थहरूको स्नान चाहिँ भयो, तर तीर्थ स्नान पश्चात स्तोत्रेणानेन विप्रेन्द्र स्तुह्य नारायणं प्रभुं नान्यथा सर्वतीर्थानां फलं प्राप्स्यसि सुब्रतः। भगवान श्री नारायणको स्तवन यो विशेष स्तोत्रद्वारा गर्नु, अनि मात्र समस्त तीर्थहरूको स्नानको फल प्राप्त हुन्छ। अन्यथा केवल गयो नुहायो आयो, गयो नुहायो आयो, त्यसको मात्र चाहिँ फल प्राप्त हुँदैन, यसकारण यो स्तोत्र पनि पाठ गर्नु। यस प्रकार भनेपछि मार्कण्डेयजी भन्नुहुन्छ, कुन गर्नाले तदेवाख्या हि भगवन् स्तोत्रम तीर्थ फलप्रदम, यो समस्त तीर्थहरूको स्नानको फल प्रदान गर्ने के चाहिँ छ त स्तोत्र? त्यो स्तोत्र येन जप्तेन सकलम तीर्थ स्नान फलम लभेत, यी सबै तीर्थहरूको स्नान गरेको फल कहाँबाट प्राप्त हुन्छ, कहाँ स्नान गर्नाले प्राप्त, यो समस्त स्नानको यो फल कुन स्तोत्र पाठ गर्नाले प्राप्त हुन्छ, त्यो स्तोत्र मलाई बताउनुहोस्, म त्यो स्तोत्रको पाठ गर्छु भने पछाडि यहाँ चाहिँ समस्त तीर्थ स्नानको फल प्राप्त गर्नका लागि भनेर यहाँ आकाशवाणीले मार्कण्डेयजीलाई चाहिँ स्तोत्र बताउनुहुन्छ। जय जय देवदेव जय माधव केशव जय पद्मपलाशाक्ष जय गोविन्द गोपतेः जय जय पद्मनाभ जय वैकुण्ठ वामन जय पद्म ऋषिकेश जय दामोदरच्युतः जय पद्मेश्वरानन्तः जय लोकगुरु जय जय शङ्खगदापाणे जय भूधर शूकरः जय यज्ञेशवरः जय भूधर भूमिपः जय योगेश योग्यज्ञ जय योग प्रवर्तकः जय योग प्रवर्तकः जय धर्म प्रवर्तकः कृतप्रिय जय जय यज्ञेश यज्ञानङ्गः जय जय वन्दित सद्विजः जय नारद सिद्धिदः जय पुण्यवतां गेह जय वैदिक भाजनः जय जय चतुर्भज जय जय दैत्यभयावह जय सर्वज्ञ सर्वात्मन जय शंकर शाश्वतः जय विष्णु महादेव जय नित्यमदोक्षजः प्रसादं कुरु देवेश दर्शयाद स्वकाम तनम। इस प्रकार स्तुति गर्न भनेर मार्कण्डेयजीलाई भन्नुहुन्छ, जय जय देवदेव जय माधव केशव, हे देवदेव, हे माधव, हे केशव, हजुरको जय होस्, हजुरको नेत्र प्रफुल्ल कमल दल समान शोभायमान हुने हे भगवान, हे गोविन्द, हे गोपते, हजुरको जय होस्, हे पद्मनाभ, हे वैकुण्ठ, हे वामन, हजुरको जय जय होस्, हे पद्मस्वरूप ऋषिकेश, हजुरको जय होस्, हे दामोदर, हे अच्युत, हे लक्ष्मीपते, हे अनन्त,
हे लोक गुरु हे शंख एवं गदा धारण गर्ने शंख गदा बाणे भगवान हे पृथ्वीलाई उठाउने बराह भूधर शुकर जले भूमिलाई धारण गर्नु भएका हे शुकर स्वरूप धारण गर्ने भगवान हजुरको जय होस् हे यज्ञेश्वर पृथ्वीलाई धारण तथा पोषण गर्ने हे बराह हजुरको जय होस् योगका ईश्वर ज्ञाता एवं प्रवर्तक योग एवं धर्मका हे प्रवर्तक परम प्रभु हे कर्मप्रिय हे यज्ञेश्वर हे यज्ञांग जो यज्ञका समस्त अंग हुनुहुन्छ हे भगवान हजुरको जय होस् उत्तम ब्राह्मणहरुको वन्दना स्वीकार गर्ने र उत्तम ब्राह्मणहरुलाई वन्दना गर्ने हे भगवान हजुरको जय होस् यस प्रकार हे नारद आदिलाई सिद्धि प्रदान गर्ने परमेश्वर हे पुण्यवानहरुका आश्रय एवं वैदिक वाणीका चरम तात्पर्यभूत एवं वेदोक्त कर्मका परम आश्रय हे नारायण हजुरलाई प्रणाम गर्छु हजुरको जयकार गर्छु यस प्रकार स्तोत्र गान गर्नुहुन्छ हे चतुर्भुज हे दैत्यहरुलाई भय दिने दैत्यलाई भय दिने हे दानव हे दैत्य दानव भञ्जन गर्ने हे भगवान हे सनातन देव हे कल्याणकारी हे भगवान हजुरको जय होस् हे अदोक्ष हे देवेश्वर ममाथि प्रसन्न हुनुहोस् र आफ्नो स्वरूपको दर्शन गर्नुहोस् प्रसादम कुरु देवेश दर्शयाध्य शोकाम तनम मलाई दर्शन दिनुहोस् यो समस्त पूरै यो समस्त पूर्ण स्तोत्र जुन पाठ गर्नुभयो यो स्तोत्र पूरा पाठ गरेर अन्तमा किनभने भगवानको दर्शन त कसै गरे पनि प्राप्त भएन उनी भगवानका कृपाले गर्दा मृत्युमाथि जितिसक्यो उनी भगवानका कृपाले गर्दा समस्त सबै कार्यहरू भइराखेका छन् तर भगवानको दर्शन चाहिँ कुनै उपायद्वारा हुन सकेन जब भगवानको दर्शन कुनै उपायद्वारा हुन नसकेपछि यस प्रकार जय विष्णु महादेव जय नित्यमधोक्ष प्रसादम गुरु देवेश दर्शयाद शुकान्तम यस प्रकार मार्कण्डेजी बडो दिन भावले मलाई दर्शन दिनुहोस् भगवान् मलाई हजुरले आफ्नो स्वरूपको प्रत्यक्ष दर्शन गराउनुहोस् हृदयमा मैले हजुरको चतुर्भुज स्वरूपको दर्शन गरिसकेँ मैले हृदयमा जो हजुर शङ्ख चक्र गदा पद्म आदि बोकेर बस्नुभएका यस्ता भगवान्को त्यो दर्शन गरेँ तर प्रत्यक्ष रूपमा मलाई दर्शन गराउनुहोस् यिनै चर्म चक्षुद्वारा मैले हजुरको दर्शन गर्न सकौँ भगवान् यो भन्दै यस प्रकार दर्शनका लागि भनेर जय जय देवदेव जय माधव केशव जय पद्म पलासाक्ष जय गोविन्द गोपते यस प्रकार अनेक स्तोत्रद्वारा भगवानको स्तुति गान गर्नुभयो आकाशवाणीको कथन अनुसार इत्येव कीर्तिते तेन मार्कण्डेयेन धीमता प्रादुर्भवो भगवन् पितवास जनार्दन शङ्ख चक्र गदा पाणी सर्वावरण भूषितः तेजसा द्योतयन सर्वादिशो विष्णु सनातन जब यस प्रकार आकाशवाणीको कथन अनुसार भगवान विष्णुको बुद्धिमान मार्कण्डेजीले भगवान नामको कीर्तन पूर्वक स्तोत्र गान गर्नुभयो स्तुति गर्नुभयो तब पिताम्बरधारी भगवान दर्शन प्रादुर्भवो भगवान पीतवास जनार्दन पिताम्बरधारी भगवान जनार्दन त्यहाँ प्रकट हुनुभयो सनातन भगवान विष्णु हातमा शङ्ख चक्र एवं गदा लिएर समस्त आभूषणबाट भूषित भएर आफ्नो तेजले सम्पूर्ण दिशाहरूलाई प्रकाशित गर्दै भृगुवंशलाई आनन्दित गराउने यी मार्कण्डेजीलाई भगवानले दर्शन दिनुभयो जसको दर्शन चिरकालदेखि प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो मृत्यु अब 12 वर्षको आयुमा मृत्यु हुन्छ भन्ने जान्दादेखि जसको प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यस समयदेखि भगवान वंशलाई आनन्दित गराउने भगवान मार्कण्डेयजीले भगवान जसको दर्शन चिरकालबाट प्रार्थना गरेर जसको दर्शनको आकाङ्क्षा गर्नुभएको थियो मार्कण्डेयजीले आज भगवान जनार्दनको दर्शन पाउनुभयो जब सहसा अगाडि जनार्दन भगवान प्रकट हुनुभएको देख्नुभयो भक्ति विवश भएर भूमिमा मस्तक राखेर साष्टाङ्ग दण्डवत गर्नुभयो तत्पश्चात महामना मार्कण्डेयजी दुवै हात जोडेर आफ्ना अगाडि हुनुभएका भगवान्को स्तुति गर्न लाग्नु नमस्तु ते देवदेव महाचित्त महाकाय महाप्रज्ञ महादेव महाकीर्ति महेन्द्र चन्द्र यस प्रकार अनेक मन्त्रद्वारा भगवानको स्तुति गान गर्न लाग्नु हे महामाना हे महाकाय हे महामती हे महादेव हे महायशस्वी देवादिदेव हे भगवान् हजुरलाई म प्रणाम गर्छु रुद्रार्चित पद युगल श्री पद्महस्तम हे भगवान्
हजुरको हातमा शोभायमान कमल सुशोभित हजुर दैत्यहरूका शरीर त्यो बडो आश्चर्य छ त्यही हातमा कमल धारण गर्नुहुन्छ जुन कमल हजुरको हातमा धारण गरेकै कारण कहिले सुक्दैन कि त्यो कमललाई सिञ्चित गरेर सधैँ त्यसरी फुलाइराख्नुहुन्छ कमलको एउटा विशेषता के हुन्छ भने कमल चाहिँ कसैको संसर्गमा आएपछि बिस्तारै त्यो चाहिँ बिग्रिन लाग्छ कमलको विशेषता जलमै मात्र भइन्जेल त्यो एकदम सुन्दर हुन्छ जलबाट बाहिर निस्केर अरू जे पदार्थको संसर्गमा आए पनि बिस्तारै बिग्रिन लाग्छ एकदम छिटै त्यो कमल चाहिँ लालाक लोलुक परेर ओइलाएर जान्छ र यहाँ भन्नुहुन्छ हजुरका हस्तमा भएका कारण हजुरका हातमा भएका कारण ती कमल सदा शोभायमान मान्छन् अनि तिनै हातद्वारा फेरि केवल तिनै हातद्वारा बर्हा स्वरूप धारण गर्नुभयो तिनै हातले चाहिँ हिरण्याक्षलाई यसो छोइदिनु भएको थियो त्यही मृत्यु भयो तिनै हातद्वारा हिरण्यकश्यपलाई यसो छातीमा सुन्नुभएको थियो उसको पनि त्यही भयो बडो आश्चर्य छ बडो अद्भुत छ हजुरको स्वरूप हे भगवान् हजुरले तिनै हातद्वारा दैत्यहरूलाई मसल्नु पनि भयो तिनै हातमा त्यो कमलको फुल जुन पानीबाट निकालेछ नै मर्नुपर्ने तिनै हातमा सुशोभित छ त्यो कहिल्यै सुक्दैन कहिल्यै मर्दैन कहिल्यै बिग्रिँदैन अनि तिनै हात फेरि हजुरले यसो चाहिँ कता हिरण्यक्षलाई छुनुभयो त्यतै मरौ उता हिरण्यकश्यपलाई स्पर्श गर्नुभयो त्यतै मरौ अनि फेरि तिनै हस्त कमल हजुरका प्रह्लादलाई स्पर्श गर्नुभयो परम भावना भए त्यही एउटै हातको स्पिकरलाई आज के भयो तिनै हात तिनै हस्त हे प्रभु तिनै हस्त जुन हस्तमा कमल सुशोभित छन् हजुरले दैत्यहरूको शरीरलाई तिनै हातले मसल्नुभयो भने तिनै हातद्वारा ती कमल आदि धारण गरेर बडो शोभायमान भएर पनि बसेका छन् हे प्रभु हजुरलाई बार बार प्रणाम गर्छौँ हजुर अनन्त नामले विख्यात शेषनागलाई शेषनागको शरीरलाई ओछ्यान बनाएर सैया बनाएर आफ्ना समस्त अङ्ग समर्पित गरिदिने हे भगवान् जो अनन्तमाथि ती अनन्त नाम गरेका सर्पमाथि शयन गर्नुहुन्छ सनक सनातन एवं सनत कुमार सनन्दन आदि योगीजनहरू आफ्ना नेत्रको दृष्टिले हजुरलाई सदा दर्शन गरिरहन्छन् निरन्तर जो मोक्ष तत्त्वको सबैले चिन्तन गर्ने गर्छन् हे प्रभु हजुर त्यस्ता मोक्ष तत्त्व हुनुहुन्छ जुन तत्त्वको चिन्तन मात्र गर्नाले जसलाई केवल चिन्तन मात्र गरेर बस्नाले पनि मोक्ष प्राप्त हुन्छ अरू केही गर्नै पर्दैन जसको केवल चिन्तन मात्र त्यहाँ बसेर मजाले एकै ठाउँ बसेर जसको चिन्तन मात्र गर्नाले कृष्ण गोविन्द हे मुकुन्द हे माधव हे गोपाल हे हरि यस प्रकार चिन्तन मात्र गर्नाले पनि जो मोक्ष प्राप्त हुने मोक्ष तत्त्व प्रभु हे गोविन्द गन्धर्व विद्याधर यक्ष किन्नर एवं किम पुरुष प्रतिदिन जसको दिव्य सुयशको गान गर्छन् हे भगवान् नृसिंह नारायण पद्मनाभ गोविन्द गोवर्धन गुहा निवास योगेश्वर देवेश्वर जलेश्वर महेश्वर योगधर महामायाधार विद्याधर यशोधर कीर्तिधर त्रिगुण निवास चित्र तत्वधर त्रेताग्निधर त्रिवेद भाग त्रिने त्रिनिकेतन त्रिसुपर्ण त्रिदंडधर इस प्रकार हे प्रभु हजुर योगेश्वर हुनुहुन्छ हजुर देवेश्वर हुनुहुन्छ योगेश्वर मतलब योगधर योगेश्वर योगीश्वर देवेश्वर जलेश्वर महेश्वर हजुर योगीश्वर हुनुहुन्छ समस्त योगीहरूका परम पूजनीय हजुर नै हुनुहुन्छ जसले योग आदिमा मार्गबाट सिद्धि चाहन्छन् तिनीहरूले हजुरलाई नै ईश्वर मानेर हजुरकै प्राप्तिको लक्ष्य राख्ने हुन् हजुर योगीश्वर हुनुहुन्छ योगीहरूका ईश्वर योगेश्वर देवेश्वर हजुर देवेश्वर हुनुहुन्छ समस्त देवताहरूद्वारा पूजित हुनुहुन्छ समस्त देवताहरूका स्रोत हजुर नै हुनुहुन्छ समस्त देवताहरूले यो जति पनि कार्य गरेका छन् देवताहरूमा जति पनि सामर्थ्य छ हे भगवान् देवेश्वर हजुर देवताहरूका ईश्वर भएका कारण हजुरकै कारण यी सबै देवताहरू चाहिँ सामर्थ्यवान छन् देवेश्वर जलेश्वर महेश्वर हजुर जलेश्वर हुनुहुन्छ समस्त जल आदि पञ्चमहाभूत जो छन् ती पञ्चमहाभूतका ईश्वर हजुर नै हुनुहुन्छ महेश्वर र ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ महत् मह ईश्वर हजुर महेश्वर हुनुहुन्छ हजुरलाई प्रणाम गर्छु हे योगधर महामायाधर विद्याधर यशोधर कीर्तिधर
समस्त प्रकारका यश र समस्त प्रकारका कीर्तिहरू का धारण गर्ने हजुर नै हुनुहुन्छ यी समस्त प्रकारका कीर्तिहरूलाई धारण गर्ने हजुर नै हुनुहुन्छ समस्त प्रकारका विद्यालाई धारण गर्ने हजुर नै हुनुहुन्छ समस्त विद्याका स्रोत हजुर नै हुनुहुन्छ समस्त यशका स्रोत हजुर नै हुनुहुन्छ यशोधर कीर्तिधर समस्त जति पनि कीर्तिहरू छन् ती कीर्तिका पनि स्वामी हजुर नै हुनुहुन्छ कीर्तिधर पनि हजुर नै हुनुहुन्छ हे सत्वादि तीन गुणका आश्रय दाता हे प्रभु त्रिगुण निवास ती त्रिगुण नै हजुरमा निवास गर्छ यद्यपि हजुर गुणातीत हुनुहुन्छ ती त्रिगुण भन्दा माथि हुनुहुन्छ हाम्रो शरीरमा चाहिँ जे निवास गर्छ त्यसको अधीनस्थ हुन्छौँ हामी कुनै रोगका जीवाणु आएर बस्छन् शरीरमा रोगको अधीनस्थ भयौँ तर भगवान्मा चाहिँ भगवान्मा त्रिगुण आदि निवास गर्छन् समस्त गुण भगवान्मै निवास गर्छन् तर भगवान् चाहिँ गुणातीत हुनुहुन्छ यति त्रिगुणले भगवान्लाई स्पर्श गर्न सक्दैनन् त्रिगुण निवास त्रितत्वधर हे भगवान् हजुर त्रितत्वधारी तिनै तत्त्व हजुरमै छ जीव माया र ईश्वर यी तिनै तत्त्व हजुरकै कारणसँग भएको हामीले यो नरसिंह पुराणको पनि प्रथम अध्यायमा श्रवण गऱ्यौँ कसरी महत्त्व आदि सर्ग विसर्ग आदिमा हामीले सुन्यौँ कसरी सबै महत्त्व आदि कर्मेन्द्रिय ज्ञानेन्द्रिय आदि तन्मात्र आदि सबै कुनै भगवान्बाट सृष्टि सुरु हुन्छ भगवत तत्त्व स्वयं भगवान् नै हुनुभयो भने जीव तत्त्व र माया तत्त्व उहाँको आश्रयभूत भएका कारण त्रितत्वधारी पनि उनै भगवान् नरसिंह हुनुहुन्छ यस प्रकार भन्नुहुन्छ हे प्रभु हजुर त्रितत्वधारी हुनुहुन्छ साथै गार्हपत्य आदि तिनै अग्निहरूलाई धारण गर्ने पनि हजुर नै हुनुहुन्छ प्रभु र सँगसँगै त्रिदण्डधर कि हजुर त्रिदण्डी त्रिदण्डधर पनि हजुर नै हुनुहुन्छ हजुरलाई प्रणाम गर्छौँ हजुर रिक्साम यजुर यी तिनै वेदका पर प्रतिपाद्य त्रिनिकेतन मतलब तिनै लोक जसको आश्रयमा छन् हजुरका आश्रयमा छन् हे प्रभु पिताम्बरधर किरीट पिताम्बर धारण गर्नुभएको छ किरीट कुण्डला आदि धारण गर्नुभएको छ र यी सबै धारण गर्ने यी सबै हजुरमा निवास भएपछि हजुरको स्वरूप चाहिँ कस्तो छ त भन्दा हजुरको स्वरूप चाहिँ पिताम्बर धारण गर्नुभएका स्निग्ध मेघको आभा सदृश सुन्दर श्याम कान्तिले सुशोभित किरीट आदि धारण गर्नुभएका हार आदि पहिरनुभएका मणिरत्न एवं वनमाला लगाउनुभएका र समस्त दिशाहरूलाई प्रकाशित गर्ने हे भगवान नारायण हे देवता हे नारायण हजुरलाई प्रणाम गर्छौँ स्वर्ण एवं मणि आदिद्वारा बनिएका मकराकृत कुण्डल आदिद्वारा अलङ्कृत भएका सुन्दर कपाल सुन्दर मुहार मुखमण्डल हुनुभएका हे भगवान् हे भक्त प्रिय वासुदेव भक्ति प्रिय वासुदेव दुरी ताप हरा दुरी ताप हराराध्य पुरुषोत्तम नमस्तुते हे भगवान् पुरुषोत्तम हजुरलाई बार बार नमस्कार गर्छु यस प्रकार स्तवन गर्नुभयो मार्कण्डेजीले स्तवन सुनेर भगवान् प्रसन्न चित्त भएर मार्कण्डेजीसँग भन्नुहुन्छ तुष्टोस्मि भवतो वत्स तपसा महता पुनः स्त्रो स्तोत्रैरपि महाबुद्धे नष्ट पापोषि सम्प्राप् सम्प्रतम वरं वरय विपेन्द्र विप्रेन्द्रः वरदोऽहं तवाग्रह नातप्तः तपसा ब्रह्मन् द्रष्टुं साध्योऽहम् द्रष्टुं साध्योऽहमञ्जसः भन्नुहुन्छ हे वत्स म तिम्रो प्रार्थना तिम्रो तपस्या तिम्रो स्तोत्र पाठ आदिबाट तिम्रो स्तुतिबाट म बडो प्रसन्न भएँ तिम्रो स्तुतिबाट म बडो प्रसन्न भएँ हे महाबुद्धि यसमा तिम्रा सबै पापहरू नष्ट भएर गइसकेका छन् र हे विपेन्द्र म तिम्रा सम्मुख वरदान दिनका लागि भनेर उपस्थित भएको छु वरदान माग हे ब्राह्मण जसले तपस्या गरेको छैन जसको तपस्या पूर्ण भएको छैन त्यस्तो मनुष्यले अनायास मेरो दर्शन कहिले पनि प्राप्त गर्दैन तिमीले पूर्ण रूपमा मेरो तपद्वारा मलाई अधीनस्थ गरिसक्यौ यस कारण जे इच्छा छ तत् वरदान माग जे माग्न इच्छा गर्छौ त्यो माग तब मार्कण्डेजी भन्नुहुन्छ कृतकृत्योस्मि देवेश सम्प्रातम तव दर्शनात् हे भगवान् हजुरको दर्शनले म त पुरा कृतार्थ भइसकेँ हो के माग्ने भएर अब मलाई एक मात्र आय चाहिएको के छ भने त्वद् भक्तिम अचलम एकम मम देही जगतपते हे जगतपति मलाई दिने नै हो भने के दिनु मम देही के दिनु तद्भक्तिम अचलम एकाम
हजुरको अचल भक्ति प्रदान गर्नुस् अरु मलाई कुनै इच्छा नै छैन केवल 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 हजुरका चरणमा मलाई अचल भक्ति प्रदान गर्नुहोस् हे माधव यदि प्रसन्न भगवान मम माधव श्रीपते चिरायुष्यम ऋषिकेश येन तुम चिरमर्चयन यदि मसँग प्रसन्न हुनुहुन्छ भने म चिरकालसम्म बाँचु र त्यो चिरकालसम्म हजुरको आराधनामा लाग्छु यदि हजुरको आराधनामा लाग्दिन भने देखि त यो चिरायुष्यम चिरायु पाएर पनि के गर्नु इन्द्रिय भोकै लागि त चिर आयु भनेको लामो समय एकदम चिर भनेको अनन्त कालसम्म आयु भनेको उमेर अनन्त आयु पाएर पनि यदि हजुरको भजनमा लाग्न सकिन भने के काम यदि तद् भक्तिम एकम अचलम एकम एक मात्र अचल कतै पनि मेरो बुद्धि मन कतै पनि चञ्चल नहुने गरी केवल हजुरका चरणमा मात्र ममह माधव श्रीपते हे भगवान माधव यदि हजुरको शरणमा एक टकले हजुरको शरणमा हजुरको चरणमा मेरो अविचल भक्ति लाग्ने त्यस्तो कुनै उपाय हुन्छ भने त्यो भक्ति प्रदान गर्नुहोस् त्यो अचल अविचल भक्ति यदि मलाई प्राप्त हुन्छ भने त्यो भक्ति सँगसँगै अर्को एक थोक पनि दिनुहोस् के त चिरायुष्यम ऋषिकेश केन त्वम चिरमर्चय मलाई चिरकालसम्म एकदम चिरायु दीर्घजीवी बनाइदिनुहोस् ताकि त्वम चिरमर्चय अनादि अनन्त कालसम्म हजुरको आराधना गर्न पाऊँ मैले त्यति हो मलाई अरू केही पनि चाहिए वरदान झन्डै झन्डै हिरण्यकश्यपले पनि खोजेको यस्तै हो त्यो खालि तद् भक्तिम अचलम एकम नखोजेको होला यसरी मृत्यु भएको यदि तद् भक्तिम अचलम एकम सहितको दीर्घायु माग्थ्यो भने भगवान्ले दिइहाल्नुहुन्थ्यो नि यहाँ मार्कण्डेयजीलाई दिइदिनु भन्नु दिनुभयो के भन्नुहुन्छ त भगवान् मृत्युस्ते निर्जित पूर्वे तिमीले मृत्युलाई नै जितिसक्यौ आजबाट मृत्युलाई जित्नु भनेको चिरायु नै हुने हो चिरायुस्तम छ लब्धवान मेरो दर्शन भइसक्यो तिमीले चिरायु भयो अब आजबाट तिम्रो आयु चाहिँ चिरकालसम्म अनन्त कालसम्म रहन्छ र त्यो सँगसँगै भक्तिस्त्वा चला भक्तिस्त्व चला मे ते वे वैष्णवी मुक्तिदायिनी साथसाथमा मुक्तिदायिनी अविचल वैष्णवी भक्ति पनि तिमीलाई आजबाट प्राप्त हुन्छ आजबाट अनवरत तिमीमा वैष्णवी भक्ति प्राप्ति भयो आज उपरान्त भक्ति तिम्रो सेवामा लाग्ने भएन मतलब तिमी कुनै पनि दिएन भक्तिबाट विमुख नै हुने भएन तिमीले छोडिदिन्छु भन्नु भने पनि भक्तिले तिमीलाई छोड्दैनन् अब तिमीलाई चाहिँ वैष्णवी मुक्तिदायिनी र त्यो भक्ति पनि कस्तो मुक्तिदायिनी जसको त्यो भक्ति जसको दर्शन मात्र गर्नाले मुक्ति प्राप्त हुन्छ त्यस्तो भक्ति चाहिँ तिम्रो अब अविचल भएर जान्छ कि कुनै दिन तिमीले होइन अब मलाई पुगो चिरकालको आयु प्राप्त गरेको यत्रो चाहिँ अरबौँ वर्ष भइसक्यो अर्चना गरेर अब चाहिएन भन्यो भने पनि तिमीलाई अब छोड्दैनन् भक्तिले त्यस्तो भक्ति पनि आजबाट प्राप्त भयो इदम तीर्थ महाभाग त्वन्नाम ख्यातिवेश्यति र हे महाभाग यो तीर्थ आजबाट तिम्रै नामले प्रख्यात हुनेछ तिमी पुनः क्षीर सागरमा योग निद्राको आश्रय लिएर सुतेको मेरो दर्शन तिमीले बार बार अब प्राप्त गर्नेछौ पुनस्तुम पुनः पुनः चाहिँ तिमीले मेरो दर्शन पनि प्राप्त गर्नेछौ जब जब चाहन्छौ तब तब योग निद्रामा सुतेको मेरो त्यो क्षीर सागरमा शयन गरेको मेरो स्वरूपको दर्शन प्राप्त हुनेछ तिमीलाई यस्तरी अब तपस्या गरेर स्तोत्र आदि गरेर सबै सब गरि नै राख्नु पर्दैन जब जब चाह्यो त्यहीँ क्षीर सागरमा आएर दर्शन गरे हुन्छ यो त कस्तो भयो भने अघि आपत विपद पऱ्यो भने मेरो घर आउनु भयो भनेर चाहिँ यसो कोही ठुला ठालले भने यस्तरी अब केही त्यस्तो पऱ्यो भने अब मेरामा आउनु वा क्षीर सागरमा यहाँ अहिले ब्रह्माण्डभन्दा अलिक माथि त्यहाँ भेट्न आउनु जब जब इच्छा हुन्छ जब जब देख्न मन लाग्छ तब तब हेर्न आउनु तब तब मैले दर्शन दिन्छु यति भनेर कमल लोचन भगवान् विष्णु अदृश्य हुनुभयो धर्मात्मा साधु शिरोमणि तपोधन मार्कण्डेजी पनि शुद्ध स्वरूप देवदेवेश्वर मधुसूदनको ध्यान पूजन जप एवं नमस्कार गरेर त्यहीँ रहेर उनीहरूको पवित्र वेदशास्त्र अखिल पुराण विविध प्रकारका गाथाहरू भावन इतिहास एवं पितृतत्व आदिको श्रवणमा लाग्नुभयो तत्पश्चात कुनै समय भगवान् पुरुषोत्तमले भन्नुभएको यो वचनलाई स्मरण गरेर तब शास्त्रवेत्ताहरूमा श्रेष्ठ उग्र तेजस्वी मुनि भगवान् सुरेश्वर श्रीहरिको दर्शन गर्नका लागि घुम्दै घुम्दै क्षीर सागरतर्फ जानुभयो हामी तीर्थाटन गर्न गए जसरी उहाँ पनि तीर्थाटन गर्न जानुभयो अब त के भइसक्यो उहाँले जहाँ टेक्नुहुन्छ त्यो तीर्थ हो मार्कण्डेजी जहाँ टेक्नुभयो त्यो तीर्थ त त्यस्ता तीर्थलाई पनि तीर्थान मतलब तीर्थलाई पनि तीर्थ बनाउने
भगवान मार्कण्डेयजी भगवानको दर्शन गर्न भन्नु भनेर क्षीर सागर तर्फ जानुभयो। हृदयमा भगवानको भक्ति धारण गरेका गरेर चिरकालसम्म बडो परिश्रम पूर्वक हिँड्दै हिँड्दै सारा लोकालोक आदिको दर्शन गर्दै सारा लोक आदिको दर्शन गर्दै भगवान भृगुका नाति नागराजका शरीर रूपी पर्यङ्कर निद्रामा सुत्नु भएका सुरेश्वर भगवान विष्णुको दर्शन गर्न भनेर क्षीरसागरमा पुग्नुभयो। यस प्रकार भगवानले क्षीरसागरमा शेष साई भगवानको दर्शन गर्न पुगेको प्रसङ्ग यो दशम अध्यायमा आउँछ भने एघारौँ अध्यायमा मार्कण्डेयजीद्वारा शेष साई भगवानको स्तुति गान गरेको प्रसङ्ग आउँछ। त्यो स्तुति बडो दिव्य स्तुति छ, बडो दिव्य स्तुति छ। जो स्तुति मार्कण्डेयजीद्वारा शेष साई भगवानको स्तुति जुन गर्नुभएको छ, यो मार्कण्डेयजीद्वारा गरिएका अनेक स्तुतिहरू छन् यो अध्याय यो नरसिंह पुराणमा। विशेष त सबैभन्दा पहिले हामीले श्रवण गऱ्यौँ मृत्युञ्जय स्तोत्र, तत्पश्चात समस्त तीर्थ आदिको स्नान गरे बराबरको फल प्राप्त गराउने स्तोत्र, त्यसै गरी अनेक प्रकारका स्तोत्र सँगै यहाँ चाहिँ शेष साई भगवान्लाई मार्कण्डेयजीले शेष यामा श्रवण गर्नुभएका चराचर गुरु जगदीश्वर भगवान विष्णुलाई प्रणाम गरेर तत्पश्चात जगदीश्वर भगवान शेष साई भगवान नारायणको जुन स्तुति गान गर्नुहुन्छ त्यो स्तुति यहाँ छ। प्रसिद्ध भगवान विष्णु प्रसिद्ध पुरुषोत्तम प्रसिद्ध देव देवेश प्रसिद्ध गरुडोध्वज प्रसिद्ध विष्णु लक्ष्मीश प्रसिद्ध धरणीधर प्रसिद्ध लोकनाथाध्य प्रसिद्ध परमेश्वर प्रसिद्ध सर्वदेवेश प्रसिद्ध कमलेक्षण प्रसिद्ध मन्दरधर प्रसिद्ध मधुसूदन प्रसिद्ध शुभगाकांत प्रसिद्ध भुवनाधिप प्रसिद्धाद्य महादेव प्रसिद्ध मम केशव। यस प्रकार मार्कण्डेयजी भगवानको स्तोत्र स्तुति गर्नुहुन्छ क्षीरसागरमा पुगेर। हे भगवान विष्णु, प्रसिद्ध भगवान विष्णु, हजुर प्रसन्न हुनुहोस् मसँग। प्रसिद्ध पुरुषोत्तम, हे भगवान पुरुषोत्तम, हजुर मसँग प्रसन्न भइदिनुहोस्। प्रसिद्ध देव देवेश, हे देव देवेश्वर, जो देवताहरूका पनि देवता आदि ईश्वर हुनुहुन्छ यस्ता भगवान देव देवेश मसँग प्रसन्न हुनुहोस्। प्रसिद्ध गरुडो ध्वज, हे गरुड ध्वज मतलब गरुड भएको झन्डा आफ्नो रथमा फहराउने हे भगवान, हजुर मसँग प्रसन्न भइदिनुहोस्। भगवानका सारथी पनि गरुड, भगवानका वाहन पनि गरुड, अनि झन्डा माथि पनि भगवान, जो भगवानले जो रथमा चढ्नुहुन्छ त्यो रथको ध्वजमा पनि गरुड हुनुहुन्छ, यसकारण गरुडो ध्वज भनेर भनिन्छ। यस प्रकार भन्नुहुन्छ हे भगवान, हे गरुडो ध्वज, हजुर मसँग प्रसन्न हुनुहोस्। प्रसिद्ध विष्णु लक्ष्मी सह प्रसिद्ध धरणी धर, हे लक्ष्मीपति भगवान, हजुर मसँग प्रसन्न हुनुहोस्। हे धरणीधर, जसले धरणीलाई धारण गर्नुभएको छ त्यस्ता धरणीधर, हे भगवान विष्णु, हजुर मसँग प्रसन्न हुनुहोस्। जो हे लोकनाथ, हे आदि परमेश्वर, हे कमल समान नेत्र हुनुभएका हे कमल नयन भगवान, हे सर्व देवेश प्रसिद्ध कमलेक्षण प्रसिद्ध मन्दर धर प्रसिद्ध मधुसूदन, हे मधुसूदन भगवान, जसले मधु कैटव आदि नाम गरेका दैत्यहरूको वध गर्नुभयो यस्ता परम परमेश्वर भगवान मधुसूदन, हजुर म माथि प्रसन्न हुनुहोस्। हे लक्ष्मीकान्त, हे भुवनपति, हजुर म माथि प्रसन्न हुनुहोस्। हे आदि पुरुष महादेव, हे महादेव प्रसाद्याध्य महादेव प्रसिद्ध मम केशव, हे भगवान केशव, हे महादेव, हजुर म माथि प्रसन्न हुनुहोस्। जय कृष्ण जया चिन्त्य जया विष्णु जया प्रिय जय विश्व जया व्यक्त जय विष्णु नमोस्तुते। जय देव जया जय जय सत्य जयाक्षर जय काल जय शान जय सर्व नमोस्तुते। जय यज्ञपते नाथ जय विश्वपते विभो जय भूतपते नाथ जय सर्वपते विभो। जय विश्वपते नाथ जय दक्ष नमस्तुते। जय पापहरानन्त जय जगन् जन्म जरापह।
जय कृष्ण जय चिंत्यः जय विष्णु जय अभय नंबर यहां भगवान कृष्ण यहां भगवान क्षीर साई भगवान जो क्षीर में शेष साई भगवान जो क्षीर सागर में शयन करने भगवान नारायण लाई देख रहे इस प्रकार स्तोत्र स्तुति गान गर्नुहुन्छ हे कृष्ण हे अचिंतनीय कृष्ण हे अभय विष्णु हे विश्वका रूपमा रहने एवं परम व्यापक व्यक्त हुँदा हुँदै पनि हे अव्यक्त हे परमेश्वर हजुरको जय होस् हजुरलाई म प्रणाम गर्छु हे अजय देव हजुरको जय होस् हे अविनाशी सत्य हजुरको जय होस् हे अविनाशी भगवान हे प्रभु सबलाई शासन गर्ने हे काल हजुरको जय होस् यस प्रकार अनेक भगवानका स्वरूपहरूको स्मरण गर्दै भगवान को जयकार गर्नुहुन्छ भगवान को चाहिँ स्तवन गर्नुहुन्छ नमः कमलनाभाय नमः कमलमालिने लोकनाथ नमस्तेस्तु वीरभद्र नमस्तुते नमस्त्रैलोक्यनाथाय चतुर्मूले जगत्पते नमो देवादिदेवाय नमो नारायणाय ते नमस्ते वासुदेवाय नमस्ते पीतवाससे नमस्ते नरसिंहाय नमस्ते सारंगधारिणे नमः कृष्णाय रामाय नमश्चक्रायुधाय च नमः शिवाय देवाय नमस्ते भुवनेश्वरः जसको नाभि कमलबाट प्रकट भएको कमलमा समस्त सृष्टिका आदि कारक ब्रह्मा निवास गर्ने गर्नुहुन्छ हे लोकनाथ हे वीरभद्र हजुरलाई बारबार प्रणाम गर्छु जो चतुर्व्यूह स्वरूप हे जगदीश्वर हजुर त्रिभुवननाथ देवादि देव भगवान नारायणलाई म नमस्कार गर्छु हे पीताम्बरधारी वासुदेव भगवान म हजुरलाई प्रणाम गर्छु हे नृसिंह स्वरूप भगवान हजुरलाई म प्रणाम गर्छु हे भुवनेश्वर हे चक्रधारी हे विष्णु हे कृष्ण हे राम एवं हे सर्वेश्वर भगवान शंकरका रूपमा वर्तमान हजुरलाई म बार बार नमस्कार गर्छु नमः शिवाय देवाय नमस्ते भुवनेश्वर हे प्रभु यस प्रकार हुँदै हजुर समस्त संसारका माता एवं समस्त जगतका पिता हजुर पीडितहरूका सूर्यदेव हजुर सबका मित्र त्वान् मातार्न त्वं मार्तान सूर्यन मित्रम प्रियस्तम प्रपितामह त्वं गुरुस्तम गति साक्षी त्वं पतिस्तम परायण त्वं ध्रुवस्तम वशटकर्ता त्वं हविस्तम उतासन त्वं शिवस्तम वसुरधाता त्वं ब्रह्मा त्वं सुरेश्वरः त्वं यमस्तम रविर्वायुस्तम जलम त्वं धनेश्वरः त्वं मनुस्तव महोरात्रम त्वं निशा त्वं निशाकरः इस प्रकार हे भगवान हजुर नै पिता हुनुहुन्छ हजुर नै पितामह हजुर नै गुरु गति साक्षी पति एवं परम आश्रय हजुर नै हुनुहुन्छ हजुर नै ध्रुव वशटकर्ता हजुर नै हवि हुतासन अग्नि शिव पशु धाता ब्रह्म सुरराज इन्द्र यम सूर्य वायु जल कुबेर मनु दिन रात रजनी चन्द्रमा धृति श्री कान्ति क्षमा एवं धराधर शेषनाग समस्त हजुर नै हुनुहुन्छ चराचर स्वरूप हे मधुसूदन समस्त यो सबै हजुर नै हुनुहुन्छ जो आजन्मा एवं नित्य भएर पनि सुकुमार स्वरूप यो कुमार स्वरूप धारण गर्नुभएका जसका केश बडो लामा लामा घुङ्रिएका छन् एकदम उच्च काँध एवं वक्षस्थल विशाल भएका आँखा या कानको छेउसम्म नेत्रहरू फैलिएका विशाल नेत्र हुनुभएका हे भगवान् हे अच्युत हे सर्वव्यापी हे ईशान हे अनन्त हे मधुरभाषी एवं कल्याण स्वरूप हे निरामय भगवान श्री नारायण म हजुरलाई बडो उल्लासपूर्वक बडो हर्षित भएर हजुरलाई म प्रणाम गर्दछु हे भक्तवत्सल विष्णु नमामि शिरसा विष्णु सदा तुम भक्तवत्सल हे भक्तवत्सल भगवान विष्णु म हजुरका अगाडि मस्तक झुकाएर म हजुरलाई नित्य प्रणाम गर्छु यस प्रकार हे भगवान भन्दै विविध प्रकारले हे भगवान विष्णु म माथि प्रसन्न हुनुहोस् हे कुलनन्दन हे कृष्ण त्राही मम कृपया कृष्ण शरणागतमुदारम शरणागतमातुरम नमस्ते पुण्डरीकाक्ष पुराण पुरुषोत्तमः अञ्जनाभ ऋषिकेश मायामय नमस्तुतेः मामुद्दार महाभाव मग्ने संसार सागर हे हे भगवान हे कुलनन्दन हे प्रभु हजुर विश्वका उत्पत्तिका स्थान हे विशाल लोचन विश्वोत्पादक एवं विश्वात्मा हरि म
एक मात्र हजुरको शरणमा आएको छु अरु कुनै शरणमा अरु कतै नगईकन म केवल हजुरको शरणमा परेको छु हे पुरुषोत्तम हे पुण्डरीक लोचन हजुरलाई म बारबार प्रणाम गर्छु कृष्ण कृष्ण कृपालु त्वम गतिनाम गतिर भवान हे कृष्ण हजुर परम दयालु एवं आश्रयहीनका आश्रय समान हे भगवान म माथि प्रसन्न हुनुहोस् म सजीवहा या हरिम स्तौतिहि तच्चित्तम यदर यत्वत् अर्पितम् तावेव केवलौ श्लाघ्यौ यौ त्वत्पूजा करौ करौ जन्मानन्त सहस्रेषु यन्मया पातकम् कृतम् तन्मे हर त्वं गोविन्द वासुदेवेति कीर्तनात् यस प्रकार भन्नुहुन्छ प्रभु हे भगवान् जिब्रो सफल भयो जो हजुरको स्तवन गर्छ त्यो चित्त सार्थक भयो जो हजुरको चरणमा समर्पित भएको छ भने त्यो हात धन्य भए जसले हजुरको पूजन गर्छन् हजुरको पूजा गर्दछन् हे गोविन्द हजारौँ जन्म जन्मान्तरमा मैले जो जति पाप गरेको थिएँ त्यो सारा पापहरू तन्मे हर त्वं गोविन्द वासुदेव इति कीर्तनात् एकपल्ट गोविन्द वासुदेव भनेकै कारणले ती सबै प्रकारका पापहरू हरण भएर म पवित्र भइसकेँ शुद्ध भइसकेँ तदनन्तर बुद्धिमान मार्कण्डेय मुनिले यस प्रकार स्तुति गरे पछाडि गरुड ध्वज भगवान विश्वात्मा विष्णु सन्तुष्ट भएर भन्नुहुन्छ प्रीतोस्मि तपसा विप्र स्तुत्या च भृगुनन्दन वरम वृष्णेश्वः भद्रम ते प्रथितं ददिति वरम हे भृगुनन्दन म तिम्रो तपस्या एवं स्तुतिबाट प्रसन्न भए तिम्रो कल्याण होस् मसँग जे वरदान माग्नु छ वरदान माग जतिपटक भेट भयो त्यतिपटक भगवान्ले माग भन्न छोड्नुहुन्न तब मार्कण्डेय के भन्नुहुन्छ त्वत्पाद पद्मे देवेश भक्तिमे देहि सर्वदा यदि तुष्ट ममाध्य त्वम् अन्यदेकं वृणोम्यहं स्तोत्रेणानेन देवेश यस्त्वां स्तोष्यति नित्यशः सर्वलोकवशतिं तस्य देहि देव जगत्पतिः हे देवेश्वर यदि हजुर मसँग प्रसन्न हुनुभएको छ भने हजुरको चरण कमलमा मेरो भक्ति देवेश भक्तिमे देहि सर्वदा सदा सर्वदा हजुरका चरणमा भक्ति दिनुहोस् जहिले भेट्दा नि उहाँले माग्ने फेरि यही हो भगवान्ले माग भन्न नछोड्ने उहाँ नमागेछ हुन्छ होइन तै पनि केही दिन्छु नै भन्ने लाग्छ दिनै पर्ने छ भनेदेखि के दिनुहोस् त भन्दा हे जगतपति जसले हजुरलाई सन्तुष्ट तुल्याउन भनेर यी स्तोत्र आदिद्वारा हजुरको नित्य स्तुति गर्छ त्यस्तो व्यक्तिलाई वैकुण्ठ प्रदान गरिदिनुहोस् आफ्ना लागि मात्र कति माग्ने आफूलाई भक्ति दिनुहोस् भनेर त बार बार मागियो भन्नुहुन्छ यो स्तोत्रद्वारा जो जसले हजुरलाई चाहिँ स्मृति गर्छन् जो जसले हजुरलाई स्मरण गर्छन् त्यसलाई पनि वैकुण्ठ प्रदान गरिदिनुहोस् अब यो चाहिँ सबै जगत हितका लागि भनेर किन जसले भगवान्लाई चाहिँ यस प्रकार स्तुति गान गर्यो त्यसलाई वैकुण्ठ प्रदान गरिदिनुहोस् यस प्रकार हजुरले त्यस्ता व्यक्तिलाई वैकुण्ठ धाममा निवास प्रदान गर्नुहोस् पूर्वकालमा तपस्याद्वारा गरेर मलाई जो हजुरले दीर्घायु हुने वरदान दिनुभएको थियो आज हजुरको दर्शनले यो सबै सफल भयो हे देवेश हे भगवान् म हजुरको चरणारविन्दको पूजन गर्दै जन्म एवं मृत्युबाट रहित भएर नित्य निरन्तर म त यहीँ निवास गर्छु यहीँ हजुरको पूजन गर्छु हजुरलाई नै स्मरण गर्छु हजुरकै नामको गान गर्छु मलाई त यहाँसम्म कि हजुरले नपरेदेखि मलाई वैकुण्ठै नदिए पनि मलाई केही भएन म चाहिँ यहीँ बस्दा पनि ठिकै छु किन हजुरको दर्शन पाएकै छु हजुरको दर्शन पाएकै छु हजुरको चरणमा अविचल भक्ति होस् भनेर हजुरले वर प्रदान गर्नुभएकै छ भने अब मलाई के नै चाहियो तर जसले यी आदि यावत् स्तोत्रद्वारा हजुरको अर्चना गर्छन् हजुरको पूजा गर्छन् हजुरलाई स्मरण गर्छन् तिनीहरूलाई वैकुण्ठ प्रदान गर्नुहोस् बरु मलाई नलगे नै हुन्छ मलाई यहीँ छोड्दै हुन्छ म यहीँ पनि खुसी नै छु अत्रैव भगवान् नित्यम नित्य रूपमा चाहिँ पादाम्बुज अर्चयन हजुरको पाद पद्मको अर्चन हजुरका चरण कमलको पूजा गर्न पाएकै छु यहाँ बसेर पनि अब अन्य स्थितिमा अरूलाई के छ त भन्दा अरूलाई हजुरको स्मृति नै जसलाई आउँदैन तिनलाई केवल एकपटक मात्र पनि यो स्तवन पाठ गर्नाले हजुरले तिनलाई वैकुण्ठ प्रदान गरिदिनुहोस् किन बल्ल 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 अनेक पुण्यका प्रभावले एकपटक स्तोत्र पाठ गरेका हुन्छन् त्यसबाट पनि अन्य अन्य के आदि इत्यादि फलहरू प्राप्त हुन्छन् र त्यो पुण्य क्षीण भएर जान्छ हजुरको स्मृति तिनलाई कहिल्यै आउँदैन यसकारण हजुरको स्मृति आओस् भन्नका लागि हजुरले के गरिदिनुहोस् त एकपटक मात्र भए पनि यो स्तोत्रद्वारा हजुरलाई स्मरण गर्नेलाई वैकुण्ठ लिएर जानुहोस् अन्त सदा सर्वदा हजुरको समीपमा भए पछाडि हजुरको स्मृति सदा बनिरहन्छ मलाई त के छ र यहाँ रहेर पनि नित्यकालसम्म
हजुरको स्मृति भई नै राख्नेछ हजुरको हजुरको दर्शन भई नै राख्नेछ हजुरको स्मरण भई नै राख्नेछ यस प्रकार छ बाबा मार्कण्डेजीले भन्नुभयो तब मयस्तु ते भृगु श्रेष्ठः हे भृगु श्रेष्ठ हे भृगु श्रेष्ठ अविचल भक्ति ममा तिमलाई प्राप्त होस् तिमलाई अनन्य भक्ति मेरो प्रति अनन्य भक्ति भनिराखोस् हे साधु शिरोमणि समय आए पछाडि यही भक्तिको प्रभावले अवश्य नै तिमीले पनि मेरो स्वधाम मेरो धाम प्राप्त गर्ने नै छौ तिमीले भनेको जो स्तोत्र छ यो स्तोत्र जसले नित्य प्रातःकाल एवं सन्ध्याको समय पाठ गर्छन् ती व्यक्तिहरूलाई मेरो सुदृढ भक्ति प्राप्त हुनेछ मेरो लोकमा आनन्दपूर्वक रहनेछन् हे भृगु श्रेष्ठ म दान्त भएर पनि दान्त भनेको के हो त भन्दा स्वश मतलब मेरा मेरा स्वामी कोही पनि छैनन् भगवान्ले भन्नुहुन्छ म दान्त छु मतलब स्वश म चाहिँ म मेरै अधीनमा मात्र छु मलाई अधीनस्थ गर्ने कोही पनि छैन मलाई अधीनस्थ गर्ने कोही पनि छैनन् म चाहिँ आफ्नै अधीनमा छु यत्र यत्र भृगु श्रेष्ठ स्थितस्त्वं माम स्मरेष्य तत्र तत्र समेष्यामि दान्तो भक्त वशोऽस्मि भो यत्र यत्र भृगु श्रेष्ठ स्थितस्त्वं माम स्मरेष्यसि तत्र तत्र समेष्यामि दान्तो भक्त वशोऽस्मि भो म चाहिँ दान्त छु दान्त भनेको स्वबस मलाई बसमा कसैले पनि गरेका छैनन् म कसैको बसमा कसैको अधीनमा छुइनँ भगवान्ले भन्दै हुनुहुन्छ मार्कण्डेयजीलाई म दान्त भएर पनि स्वबस भएर पनि म कसैको अधीनस्थ नभएर पनि आजबाट म तिम्रो बसमा छु तत्र तत्र समेष्यामि जहाँ जहाँ माम स्मरिष्यसि जहाँ बसेर तिमीले मेरो स्मरण गर्छौ म त्यहीँ आइपुग्छु किन किनभने भक्त वशोऽस्मि भो म चाहिँ भक्तको बसमा छु जो मेरा अनन्य प्रेमी भक्त छन् म तिनीहरूको बसमा छु यसकारण जहाँ जहाँ रहेर तिमीले मेरो स्मरण गर्नेछौ त्यहाँ त्यहाँ म आफै आइपुग्नेछु मलाई खोज्दै क्षीरसागरसम्म पनि आउनुपर्ने छैन पहिलोपटक जब भगवान् नारायणको ध्यानमा लाग्नुभएको थियो मार्कण्डेय मुनि त्यतिखेर भगवान्ले केवल कानमा मात्र मन्त्र प्रदान गर्नुभयो त्यही मन्त्रद्वारा मृत्युलाई जितियो दोस्रो पटक जब भगवान्को स्मृति गर्नुभयो भगवान्ले दर्शन दिनुभयो र के भन्नुभयो जबसम्म तिमीले मेरो दर्शन गर्न चाहन्छौ तब तब मेरो लोकमा आउनु भन्नुभयो र यो तेस्रो पटक जब भगवान्लाई भेट्नुभयो वर्षा भगवान्को दर्शन गर्नुभयो र स्तोत्र गर्नुभयो भगवान्ले के भन्नुभयो अब तिमी मेरो धाममा पनि आउनु पर्दैन जहाँ बसेर तिमीले मेरो स्मरण गर्छौ म त्यहीँ नै आइपुग्छु तत्र तत्र मतलब त्यही त्यही ठाउँमा तत्र तत्र समस्यामी तिमीले जहाँ जहाँ बसेर स्मरण गर्छौ मेरो म त्यहीँ नै आइपुग्छु किनभने म भक्त वशोऽस्मि भो म भक्तहरूको बसमा छु भक्तहरूको अधीनमा छु यसकारण जुन ठाउँमा रहेर जसले जसरी तिमीले स्मरण गर्छौ म त्यही ठाउँमा नै आइपुग्छु यस प्रकार भगवान्ले भृगुलाई वरदान दिनु भृगुनन्दन मार्कण्डेजीलाई भृगुका नाथी मार्कण्डेजीलाई वरदान दिनुभयो मुनिवर मार्कण्डेसँग यति भनेर भगवान् लक्ष्मीपति मौन हुनुभयो मौन भएर ती भृगुनन्दन मार्कण्डेजीलाई हेर्न लाग्नुभयो अनि ती मुनि मार्कण्डेजी यताउता विचरण गर्दै सर्वत्र भगवान् विष्णुको साक्षात्कार गर्न लाग्यो बुद्धिमान मार्कण्डेय मुनिको यस चरित्र जसले यो चरित्र चाहिँ यहाँ व्यासजी भन्दै हुनुहुन्छ मार्कण्डेजी आफैले पूर्वकालमा मलाई सुनाउनु भएको यो पुरातन चरित्र भगवान् विष्णुमा भक्ति राख्दै जसले नित्य पाठ गर्छ त्यो व्यक्ति पूर्ण रूपमा पापबाट मुक्त भएर भक्तहरूबाट पूजित भएर तत्पश्चात् ती मुक्त पापा नरसिंह लोके बसन्ती भक्तेर अभिपूज्यमान भगवान् नरसिंहको त्यस्ता व्यक्तिले लोक प्राप्त गर्छ भगवान् नरसिंहको लोकमा पुग्छन् यस प्रकार 11 अध्याय समाप्त हुन्छ 12 अध्यायमा यम र यामीको संवाद छ यहाँ यम यामी जो संवाद छ यो संवाद बडो विशेष छ एकपटक यो प्रसङ्ग कतै निस्केको थियो कोही एकजना आफूले आफूलाई बडो धुरुन्धर नै भन्ठान्ने व्यक्तिले पहिले वैदिक कालमा चाहिँ दाजु बहिनीको विवाह हुन्थ्यो भनेर मलाई सुनाएको थिएँ अनि मैले कहाँ छ के छ त्यसको प्रमाण भन्दाखेरि चाहिँ
ऋग्वेदको एउटा सूक्त सुनाएका थिए त्यस पछाडी मैले निकै खोजी गर्न लागे हो चाहिँ के यो विषय भनेर के ऋग्वेदको एउटा सूक्त आउँछ जहाँ यमीले यमकी बहिनी यमीले आफ्ना दाजुसँग मसँग विवाह गर्नुस् भनेर विलाप गरेको प्रसंग आउँछ त्यहाँ सूक्तमा त्यति मात्र प्रसंग आउँछ उनले चाहिँ मलाई समातेर पहिला वैदिक कालमा दाजु बहिनीको विवाह हुन्थ्यो भनेर सुनाए अब त्यो ऋग्वेदकै सूक्त सुनाए ऋग्वेद पल्टाएर हेर्दाखेरि त्यो सूक्त छ पनि भन्छ त अब के रहेछ भनेर खोजी गर्नु पर्यो एक थरी व्यक्तिहरू हुन्छ नि यस्ता केही भेट्यो भने अबल्ल ठाउँ फेला पार्यो अब यिनीहरूलाई चाहिँ यही कुरो लिएर सताउनु पर्छ भन्ने खालको एक थरी हुन्छ नि त्यस्तो सुनेपछि के चाहिँ हो सत्यता भनेर खोजी गर्ने त्यति सुनाइदिए उनी त त्यही भन्दै सबलाई गाली गर्दै हिँडेका थिए यिनीहरू यहाँ चाहिँ हामीलाई गोत्रका कुरा सिकाउँछन् यो मलाई उनले सुनाएका पनि के कुरामा भन्दा मैले गोत्रको बारेमा बताएँ एकै गोत्रमा विवाह गर्दाखेरि सन्तानहरूमा चाहिँ आउने समस्याहरू के हुन सक्छन् अन्त क्रोमोजोम आदि लगायतका विविध कुराहरू एक्स क्रोमोजोम वाई क्रोमोजोमका कुराहरू यी सबै कुराहरू उनलाई सुनाएँ सुनाए पछाडि त्यो त ठिकै हो तर वैदिक कालमा दाजुबहिनीको बिहे हुन्थ्यो भने सूक्त पनि सुनाए सुनाए पछाडि तिनको त विश्वास लागेन आफैले खोजेर हेरी भेट्टाएँ भेट्टाएपछि प्रसङ्ग के चाहिँ हो त भनेर खोजी गर्न लागेँ खोजी गर्दै जाँदाखेरि यो विषय फेला पारियो कि यम र यमी परस्पर भाइ बहिनी दाजु बहिनी र बच्चै थिए बहिनी निकै सानै बच्चै थिए दाजु अलि हुर्किसकेका थिए यमराज अलि हुर्केका थिए अनि यमी अलि सानै थिए यमराज हुर्किसकेका भनेको 8-10 वर्षका थिए यमी धेरै नै सानै थिए 6-7 वर्षकी थिए त्यस्तै थिए र एक समय कि खेल्दै थिए दाजु बहिनी अब त्यो 8-10 वर्षको उमेरमा के गर्छन् व्यक्तिहरू बसेर बच्चा बच्चीहरू खेल्दै थिए अहिले जस्तो मोबाइल सोबाइल पाएर 4 वर्षकै उमेरमा चाहिँ उग्र चण्ड थेगेर थेगिन सक्नु हुन्न थियो नि त त्यतिखेर खेल्दै थिए विचार खेल्दै थिए बडो अद्भुत दृश्य देखे कि विवाहको बाराती जाँदै थिए जन्ती लाभा लस्कर लगाएर बाजा गाजा बजाएर दुला दुलै पालकीमा दुलैलाई बोकेर दुल्हा चाहिँ अगाडि अगाडि घोडामा चढेर जाँदै थिए अनि यामीले बडो उत्सुकतापूर्वक बाजा गाजाका साथ विवाह लिएर जाँदै थिए बडो उत्सुकता भयो नि के हो यस्तो भनेर एक त ती सूर्यलोकका वासीहरू बडो आश्चर्य भयो के हो यस्तो भन्दा यमले चाहिँ यो विवाह हो विवाह अनि विवाह भन्छ कोही चाहिँ बोकेर हिँडेका छन् कोही चाहिँ डोलीमा चढेर हिँडेका छन् कोही रुँदैछन् कोही हाँस्दैछन् होइन बडो अचम्मको हुँदो रहेछ यो विवाह भन्ने कुरो थियो अब कोही उहाँ बोकेर लिएर गएको छ भने रोइरहेछन् कोही हिँड्दैछन् तै पनि खुसी छन् यमीलाई चाहिँ त्यो स्वाभाविक रूपमा त्यस्तो उत्सुकता कि बोकेर लगेका चाहिँ खुसी हुनुपर्ने बोक्नेहरू चाहिँ दुखी हुनुपर्ने हो नि मुनि चाहिँ हिँड्नेहरू चाहिँ दुखी हुनुपर्ने यहाँ त हिँडेर जाँदैछन् उनीहरू बडो खुसी छन् हर्ष उल्लासमा हिँड्दैछन् अनि कसैलाई बोकेर लगाएको छ बोकेर लगेकाहरू चाहिँ दुखी छन् रोका कस्तो प्रकारको उत्सव तब यामीले यमराजले आफ्नो बहिनी यमीलाई के भन्छन् भन्दा यो चाहिँ विवाह यो घोडामा जाँदै गरेको दुलहा त्यो बोकेर लिएर गएको दुलही अनि यी सबै जति जाँदैछन् यी चाहिँ दुलहाका पक्षका व्यक्तिहरू त्यस कारण हाम्रो घरमा दुलही आउँदैछन् भनेर बडो उत्साहित भएका छन् खुसी भएका छन् अनि यामीले के भन्छन् ए उसो भए मेरो बिहे चाहिँ तपाईँसँगै गर्नु पर्यो अनि कतै जानै पर्दैन कतै लानै पर्दैन मेरो त कोही रुँदै रुँदैन म पनि रुनु पर्दैन अब घरैमा बिहे गरेँ नि त लानु नै परेन जानु नै परेन रुनु पनि परेन यसकारण मेरो विवाह चाहिँ तपाईँसँगै गर्ने हो अब भनेर बहिनीले भनेको प्रसङ्ग अनि त्यो सूक्तमा यो प्रसङ्ग कसरी आउँदो रहेछ भन्दाखेरि त्यो चाहिँ यामीले यमसँग यामी पनि आकर्षित भएर आफ्नै दाइसँग आकर्षित भएर चाहिँ विवाहका लागि प्रस्ताव राखिन् भन्ने प्रसङ्ग मात्र आउँछ त्यही हेरेर व्यक्तिहरूले अँ दाजुभाइ दाजुबहिनीको बिहे हुन्थ्यो अरे भने त्यही एउटा मात्र हेरेर त्यस पछाडि के हुन् घटना प्रसङ्ग त्यहाँ त्यति मात्र आउँछ अब बाँकी घटना खोज्नु अर्को पुराणतिर खोज्नुपर्छ कहाँ छ यसको बाँकी कथा भनेर त्यत्रो खोज्नुको लागि परेको थियो त कुरा काट्नलाई चाहिएको पुगिहाल्यो त्यति भएपछि ए बिहे हुन्थ्यो दाजुबहिनीको भन्न पाइहाल्यो त्यति भएपछि तर पुरा प्रसङ्ग चाहिँ यहाँ आउँछ उनले फेरि बडो आश्चर्यसँग भनेकी छिन् बार बार आफ्नो दाइले उनी सम्झाउन खोज्छन् यमराज अलि ठुलो भएको कारण उनी त सानी हो बच्चा बच्ची त एकदम लहर लागे जस्तो लाग्यो लाग्यो नि हो हुनु पर्यो मान्छे हुनु पर्यो उनले अनेक हिसाबले चाहिँ आफ्ना दाइलाई फकाउन खोजेकी छिन् होइन मेरो चाहिँ यही घरमै गर्ने हो दाइसँगै गर्ने हो किन ए अनेक बहाना दिन्छन् मलाई खेल्नलाई पनि साथी मैले त केटा मान्छे कोही चिनेकै छैन तपाईँ भाइ केटा र केटीकै बिहे हुनु परेछ त मैले त कोही चिनेकै छैन अरू अनि चिन्दै नचिने मान्छे छ कहाँ बिहे गर्ने त्यही भएर तपाईँसँगै गर्ने अनि म रुनु पनि पर्दैन तपाईँसँग बिहे गरेपछि
किन कतै लिएर जान्नु नि त अब मलाई म त यही बस्न पाउँछु यस्तो प्रकारले अनेक थोक भनेर आफ्नो दाइलाई फकाएको यहाँ प्रसंगहरू आउँछन् कि मार्कण्डेजी कै प्रसंगमा यो प्रसंग आउँछ यहाँ स्पष्ट रूपमा अन्यम वृणुष्व सुभगे पतिमत भनेर चाहिँ उहाँले भन्नुहुन्छ अरु कोही खोज्नु पर्छ दाजुबहिनीको विवाह हुँदैन नि भनेर कि यो समस्त पापलाई नष्ट गर्ने एवं अमृत समान मधुर यो पावन कथा सुखदेवजीले एक दिन प्रश्न गर्नुभएको थियो आफ्ना पिता व्यासजीसँग यी बुद्धिमान मार्कण्डेजीले बडो भारी एवं अद्भुत तपस्या जुन गर्नुभयो साक्षात भगवान विष्णुको दर्शन गर्नुभयो मृत्युमाथि विजय प्राप्त गर्नुभयो र स्वयं भगवान विष्णुलाई अधीनस्थ गर्नुभयो भगवान विष्णुलाई पनि अधीनस्थ गर्नुभयो भगवान विष्णुले के वरदान दिनुभयो त भन्दा जब जब तिमीले दर्शन गर्न चाहन्छौ तब तब मलाई केवल स्मरण मात्र गर्नु म त्यही ठाउँमा आइपुग्छु भनेर भगवान विष्णुले वरदान समेत दिनुभयो भगवान विष्णु सम्बन्धी पावन यो कथालाई सुनेर मलाई तृप्ति भएन मलाई अरू पनि कथाहरू सुनाउनुहोस् जसको मन सुदृढ एवं यो जगतमा कहिले कुनै निषिद्ध कर्म नगर्ने त्यस्ता पुण्यमय कथाहरू सुनाउनुहोस् या कथा कस्तो सुनाउनुहोस् भन्नुभयो भन्दा सुगजीले यस्ता व्यक्तिको कथा सुनाउनुहोस् जो व्यक्तिको मन सुदृढ छ मतलब धर्ममा दृढतापूर्वक लागेको जसको मन छ त्यस्तो व्यक्तिको कथा सुनाउनुहोस् जसले जगतमा कहिले पनि कुनै प्रकारका निषिद्ध कर्म गर्दै गरेनन् धर्मशास्त्रहरूले गर्न हुन्न भनेका कर्म अन्जानमा पनि जसले गरेनन् बालक कालमा पनि जसले धर्मशास्त्र विरुद्ध गएर कर्म गरेनन् त्यस्ता व्यक्तिको कर्म सुनाउनुहोस् भने पछाडि अनि व्यासजीले यमराजको कथा अब सुनाउनुहुन्छ कि त्यो 8-10 वर्षको उमेरमै पनि उनले धर्मविरुद्ध आचरण गरेनन् यद्यपि बहिनीले चाहिँ धर्मविरुद्धको आचरण गर्नलाई भनिन् नजानेर भनिन् बाल सुलभ स्वभावका कारण भनिन् बच्चा बच्चीले लिडे लिपे गर्छन् त्यसै गरी लिडे लिपे गरिन् तर उनी पनि बच्चै त थिए यमराज पनि त कहाँ अब वयोवृद्ध एकदम चाहिँ पक्का भइसकेका त थिएन बुद्धिको पूर्ण विकास भएको थियो थिएन तैपनि उनले धर्म निषिद्ध कर्म चाहिँ गरेनन् भन्ने अर्थमा यहाँ यो कथा चाहिँ यम र यमीको कथा चाहिँ यहाँ सुनाउनुहुन्छ किनभने सुकजीले प्रश्न के गर्नुभयो जसले कहिले पनि जगतमा कुनै प्रकारको निषिद्ध कर्म गरे गर्दै गरेनन् जसको पुण्यको प्राप्ति जसको स्मरण मात्र गर्नाले जसलाई सम्झिनाले पनि व्यक्तिलाई चाहिँ पुण्य प्राप्ति होस् त्यस्ता व्यक्तिहरूको कथा सुनाउनुहोस् त्यस्ता पावन चरितहरू सुनाउनुहोस् किनभने त्यस्ता चरितहरू सदा सर्वदा भगवान् विष्णुसँग सम्बन्धित हुन्छन् र भगवान् विष्णुसँगको त्यो जति पनि कथाहरू छन् न तृप्तिर अस्तिमेतातः कहिल्यै तृप्ति हुँदैन भगवान्का कथाहरू सुनेर यसकारण म अतृप्त छु मलाई त्यस्ता कथाहरू सुनाउनुहोस् भन्छु हे मुनि श्रेष्ठ वास्तवमा विद्वान पुरुष यमका साथ महात्मा यमको संवाद रूप यो प्राचीन इतिहासको वर्णन अनेक विद्वानहरूले गरेका छन् अदितिका पुत्र विवस्वान जो छन् विवस्वान भनेका सूर्यदेव सूर्यदेवका बडो तेजस्वी सन्तानहरू भए यम नाम गरेका छोरा र यमी नाम गरेकी छोरी ती दुवै आफ्नो पिताको उत्तन भवनमा दिनौदिन भलिभाँति बढ्दै गएका थिए खेलकुद गर्थे यता खेल्ने गर्ने आफ्ना पिताको भवनमा बाल स्वभाव अनुसार साथसाथ खेल्थे कुद्थे इच्छाअनुसार घुमफिर गर्थे एक दिन यमकी बहिनी आफ्ना दाईका छेउमा त्यो विवाहको जो लश्कर देखे पछाडि बडो आश्चर्य भएर आएर तत्पश्चात विवाहको प्रस्ताव राख्छ कि त्यो जब विवाहको बारेमा सुनिन् सुने पछाडि उनले विवाहको प्रस्ताव राख्छिन् यमीले के भन्छन् भन्दाखेरि अब विवाह गर्नुपर्छ भन्ने कुरो थाहा भयो विवाह हुँदो रहेछ भन्ने कुरो थाहा भयो नभ्राता भगिनी योग्याम कामयन्तिम च कामयत र मैले कता कता कुरा गर्दाखेरि पनि सुनेको थिएँ कि घरमा छोरी बहिनी विवाहको योग्य भइसकेर पनि विवाह गरेन भनेदेखि त विवाह गरिदिएन भनेदेखि त पाप लाग्छ अरे तपाईँहरूलाई अनि त्यस्तो पापको भागीदार किन हुने भ्रातृ भूतेन किम त हजुर यहीँ हुनुहुन्छ विवाह गर्नुहोस् न अब मसँग 5-6 वर्ष 6-7 वर्ष के थिएँ नि यमी दाईसँग विवाह हुन्न भन्ने तिनलाई बुझाउँदैछ नि यमराज त हो नि अनि कहाँ मैले त अरू कोही चिनेकै छैन चिनेकै तपाईँ मात्र हो यसकारण हजुरले मेरो इच्छा पुरा गरिदिनुहोस् मसँग चाहिँ विवाह गर्नुहोस् यस प्रकार
यसै पनि मैले हजुरलाई स्वामी समान नै मान्छु मेरो त दाजु हजुर हुनुहुन्छ भन्छु स्वामीको अर्थ मेरो चाहिँ ख्याल राख्ने त हजुर नै हुनुहुन्छ हजुरले जे भन्नुभयो त्यही मान्ने गर्छु पति भनेका स्वामी नै रहन्छन् मेरो त स्वामी हजुर नै त आछम हजुरले भने नमान्या छ छैन हजुरले जे भन्नुहुन्छ त्यही मान्छु मेरो ख्याल पनि हजुरले राख्नुहुन्छ मलाई माया पनि हजुरले गर्नुहुन्छ भन्छु बिहे गर्दा के भयो त अब बिहे गर्नुस् मसँग मेरो पनि बिहे गर्नु पर्यो यस प्रकार के भन्नुहुन्छ त भन्दा म त हजुरले भन्नुभयो भने जे पनि गरिदिन्छु हजुरका लागि प्राणै पनि त्याग्छु म चाहिँ भने मेरो यति इच्छा पुरा गर्नु पर्दैन उहाँ त्यहाँ बिहे भइरहेछ त्यस्तै मेरो पनि बिहे हुनु पर्यो अब बिहे गर्नु पर्यो अहिले तुरुन्तै वर खोज्न कहाँ जानुहुन्छ तपाईँ मेरा लागि यस कारण तपाईँ नै बिहे गर्नुहोस् अनि यम के भन्नुहुन्छ किमिदम लोक विदिष्टम धर्म भगिनी भाषते सारा संसार जुन कुरालाई निन्दा गर्छन् त्यस्तो पाप कर्मलाई धर्म धर्मपूर्वक यसरी मसँग बताउने आएर मलाई सुनाउने लाज लाग्दैन तिमीलाई यो त पाप कर्म किमिदम लोक विदिष्टम धर्म भगिनी भाषते अकार्यम इह यो त अकार्य गर्न नहुने कार्य हो यस्तो कार्य गर्न हुन्न सचेत व्यक्तिले त कुरिया पुमान भद्रे सुचेतन जो चेतना भएको व्यक्तिले त यस्तो सोच्दाखेरि पनि पाप लाग्छ यो त सोच्दाखेरि पनि पाप लाग्ने विषय हो हे बहिनी कुनै पनि भाइले आफ्नो बहिनीको यस्तो इच्छा कहिल्यै पुरा गर्न सक्दैन वास्तवमा यो त पशुनामेश धर्मम स्या तिर्यक योनि बताम शुभे कि यस्तो यस्तो कर्म भनेको त तिर्यक योनिमा रहेका पशुहरूको कर्म हो पशुवृत्ति हो मनुष्य देवताले यस्तो कुरा सोच्न पनि सक्दैन तब यमी फेरि के भन्छन् अनि हामी गर्वमा गर्वमा त एकै ठाउँ रहेको सँगै रहेको गर्वमा हुँदा त सँगै थियौँ अब सँगै बस्दा के हुन्छ त सोध्छन् त्यो बाल सुलभ चञ्चलता त्यो उस बस सोधिराख्छन् यसो भन्छन् सोध्छन् उसो भन्छन् सोध्छन् अबसम्म हामी त पहिले सँगै जन्मेका होइन एकै ठाउँ बसेका हुर्केका बढेका यहीँ बसिरहेको छौँ अहिले पनि त सँगै छौँ बिहे गरेर नि हजुर सँगै बस्ने भनेको होइन अबदेखि चाहिँ दुलै चाहिँ दुलाको घरमा गएर सँगै बस्छन् आफ्नो घर फर्किन पाउँदैनन् भनेर रुँदैछन् दुलै भन्नुभएको होइन अनि म त सधैँ तपाईँ सँगै छु तपाईँकै घरमा छु के भयो त त्यही घरैमा त घरै सर्ने त रहेछ विवाह गर्नुहोस् घरै सर्नु परेन मलाई बडो आनन्द भयो मलाई त बहुत सजिलो भयो तब यम भन्नुहुन्छ यस्तो कुत्सित लोक व्यवहार निन्दा ब्रह्माजीले समेत यस्तो कुरा सुन्नुभयो भनेदेखि कान थुनेर हिँड्नुहुन्छ भनेको ब्रह्मा त नियम बनाउनेवाला व्यक्ति उहाँले चाहे त नियम परिवर्तन गर्दै हुन्थ्यो नि होइन ब्रह्माले पनि यस्तो कुत्सित कुरा सुन्नुभयो भने कान थुनेर हिँड्नुहुन्छ निन्दा गर्नुहुन्छ यो संसारका व्यक्तिहरू श्रेष्ठ व्यक्तिहरूले गर्ने प्रधान पुरुषार्थीणम लोको यम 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 अनुवर्तते वास्तवमा हामीले त्यस्तो कर्म मात्र गर्नुपर्छ जो अरूले पनि देखेर सिकुन् राम्रो भनेर यस्तो लोकनिन्दित कर्म गर्नुहुन्छ यसकारण श्रेष्ठ व्यक्तिले सदा उत्तम धर्मको आचरण गर्नुपर्छ निन्दित कर्मलाई जसरी पनि त्याग्नुपर्छ निन्दित कर्म कहिल्यै गर्नु हुँदैन र यहाँ भन्नुहुन्छ हे सुभगे हे बहिनी तिम्रो यो जो वचन छ तिमीले जो वचन बोल्दैछौ अति पापम अहम मन्य मैले बुझेको चाहिँ के हो भने यो तिमीले बोलेका वचनहरू अति पाप हुन् यो पापपूर्ण वचन बोल्दैछौ तिमीले शुभगे वचनम तब विरुद्धम सर्वधर्मेषु सबै धर्महरूको विरुद्ध छ यो लोकेषु छ विशेष यो लोकमा जति पनि धर्म चलेका छन् ती सबै धर्मको यो विरुद्ध छ यसकारण तिमीले समस्त लोकको विपरीत छ यसकारण तिमी आनन्दपूर्वक तिमी खुसी भएर हामी दाजुबहिनी हुँदै ठिक छौ यसैमा खेलकुद गर हामी खेल्न कुद्न सबै थोक गर्न ठिक छ आनन्दपूर्वक तर म नते भर्ता भवामि हम म दाजु हुँ भर्ता हुँ भवाम म चाहिँ दाजु हुँ पति बन्न सक्दिनँ यस प्रकार आफ्नो यहाँसम्म के भन्नुहुन्छ नाहम स्पृशामि तन्वाते तनु भद्र दृढ व्रत म दाजु नै भएर दाजुकै रूपमा त तिमी स्त्री हौ भनेर म तिम्रो शरीर कहिले स्पर्श गर्दिनँ भने पतिको बारेमा तिमीले कसरी सोच्न सक्छौ यो कहिले यस्तो कर्म हुन सक्दैन मुनय पापमा आहुस्तम यह स्वासरम निगृण थिए जहिले जसले बहिनीलाई स्त्री हुन् भनेर भनेर हेर्छन् मात्र पनि बहिनीलाई संसारकै के भनिएको छ त भन्दा शास्त्रमा संसारमा सारा जगतका स्त्रीहरूलाई पत्नी स्वपत्नी बाहेक अरूलाई कसैले रमणीको नजरले हेर्छन् मात्र भने पनि आमा वा बहिनीको नजर बाहेक
अरु कुनै दृष्टिले हेर्छन् मात्र भने पनि त्यस्ता चाहिँ मुने पाप मा होस्तम यह सोसारम निगृणति ती चाहिँ तीनलाई चाहिँ मुनिहरूले के भनेका छन् भन्दा ती चाहिँ सबैभन्दा पापीहरू हुन् सबैभन्दा दुष्टहरू हुन् भने तिमी त मेरी बहिनी हुन् यस प्रकार अनेक हिसाबले यमी दाजुलाई फकाउँछिन् अनि दाजु सम्झाउँछन् तिम्रो इच्छा पूर्ति गर्नमा म पूर्ण रूपमा असमर्थ छु तिमीले चाहिँ अरुकै देवम देव्यसिते क्षणे यस्तुते काम मोहने चेतसा विभ्रमम गतः तस्य देवस्य देवीत्वं भवेथा वरवर्णिनी कि तिमी अरु कुनै देवताको आश्रय लेऊ अरु कुनै हे वरवर्णिनी तिमलाई देखेर जसको जो देवता बडो जो देवता चाहिँ तिमलाई देखेर जसको चित्त विभ्रान्त हुन्छ त्यस्ता देवताको तिमी देवी भन्नु अन्य कुनै देवसँग तिमीले विवाह गर्नु गएर जसले समस्त प्राणी तिमी परम सुन्दरी छौ समस्त प्राणीले तिमीलाई चाहन्छ यहाँबाट बाहिर गएपछि कुनै पनि देवताहरू तिमीलाई देखेपछि मोहग्रस्त हुनेछन् यसकारण तिमी जाऊ तिमीलाई को देवता मनपर्छ उसँग म विवाह गराइदिन्छु त्यसको जिम्मेवारी चाहिँ मैले लिन्छु यमीले बार बार भन्दा पनि दृढतापूर्वक उत्तम व्रतको पालन गरेर यमले पाप कर्म कुनै हिसाबले गर्नु भएन यसकारण देवत्व प्राप्त भयो यस प्रकार स्थिर चित्त भएर पाप नगर्ने मनुष्यहरूका लागि अत्यन्त पुण्य फलको प्राप्ति दिने स्वर्ग रूप फल उपलब्ध गराउने यो यमीको उपाख्यान बडो प्राचीन एवं सनातन इतिहास सबै प्रकारका पापलाई दूर गर्ने एवं परम पवित्र छ सबै प्रकारका आलस्यलाई त्यागेर जो व्यक्तिले पितृयागमा यसको पाठ गर्ने गर्छन् पितृगणहरू पूर्णतः तृप्त हुनेछन् किनभने पितृका स्वामीको हुन् यमराज धर्मराज उनको महानता यो स्तवनले यो प्रसङ्गले बताउँछ यसकारण जसले पितृपक्षमा यो पाठ गर्ने गर्छ उनका पितृहरू बडो सन्तुष्ट हुने गर्दछन् यस प्रकार यो प्रसङ्ग सुनाउनु भयो र जो व्यक्तिले नित्य यो स्तोत्रको अथवा यो प्रसङ्गको पाठ गर्छन् यो कथाको श्रवण गर्छन् त्यस्ता व्यक्तिहरू पितृ ऋणबाट मुक्त हुन्छन् एवं तीव्र यम यातनाहरूबाट तिनका पितृहरूलाई छुटकारा मिल्छ यस प्रकार भन्दै यो पुरातन उपाख्यान सुनाउनु भयो जो वेद तथा वेदका पद एवं अर्थद्वारा निश्चित यसलाई पाठ गर्नाले मनुष्य सदा सर्वदा पाप रहित हुन्छ भन्ने प्रसङ्ग सुनाउँदै तत्पश्चात यो अध्यायमा यमी र यमको संवाद समापन हुन्छ जहाँ यमीले बाल सुलभ चञ्चलताका बस आफ्ना दाजुलाई चाहिँ विवाह गर्नु पर्यो भनेर फकाउनुहुन्छ दाजुले चाहिँ यो गलत कार्य हो भन्नुहुन्छ र अन्य देवताले तिम्रो पाणी ग्रहण गर्नेछन् भनेर सिकाउनुहुन्छ यस प्रकार यम र यामीको यहाँ प्रसङ्ग आउँछ र तत्पश्चात 13 अध्यायमा पतिव्रताको शक्ति एवं ती पतिव्रता स्त्रीसँगै एकजना ब्रह्मचारीको संवाद र माताको रक्षा गर्नु चाहिँ सन्तानको धर्म हो भन्ने विषयको निरूपण गरेको प्रसङ्ग आउँछ यहाँ प्रश्न गर्नुहुन्छ कि किमन्यद् अध्यैव वदामि संशमेहे पुरातन पापहरम सदा नडाय यो पुरातन पाप हरण गर्ने यो परम पवित्र प्रसङ्ग मैले श्रवण गराएँ अब किम अन्यः अरू के सुन्न चाहन्छु भने पछाडि शुकजी भन्नुहुन्छ विचित्रेयम् कथा तात वैदिके मे त्वयरितः अन्या पुण्याश्च मे ब्रूहि कथा पाप प्रणाशिनी हजुरले जुन यो वैदिक कथा सुनाउनु यो चाहिँ के भन्नुहुन्छ त भन्दा वेदोक्त कथा हो कि वेद जस्तो पौराणिक कथा र वेदोक्त कथाहरू फरक हुन्छन् पौराणिक कथाहरू पौराणिक कालका इतिहासहरू भए प्राय यो धरातलसँग सम्बन्धित हुन्छन् यो चाहिँ वेदोक्त हो मतलब यो यहाँभन्दा बाहिर भएको यो पृथ्वी आदि धरातलमा घटेको घटनाभन्दा बाहिरको घटना हो यम र यामीको चाहिँ वेदोक्त घटना हो भन्नुहुन्छ वैदिकी मे त्वरितः हजुरले मलाई यो वैदिक कथा श्रवण गराउनु भयो बडो विचित्र थियो अन्य यस्तै पापमा नाशक कथाहरू मलाई सुनाउनुहोस् भने पछाडि व्यासजी भन्नुहुन्छ म परम उत्तम प्राचीन इतिहासको वर्णन गर्छु जुन कुनै ब्रह्मचारी एवं एक पतिव्रता स्त्रीको संवाद रूपमा थियो एक कश्यप नाम गरेका ब्राह्मण जो बडो नीतिज्ञ वेद वेदाङ्गका पारङ्गत विद्वान समस्त शास्त्रका अर्थ एवं तत्त्वका ज्ञाता व्याख्यानमा बडो प्रवीण आफ्नो धर्म अनुकूल कार्यमा तत्पर एवं परधर्मबाट विमुख रहने स्वधर्म कार्य निरत सदा सर्वदा आफ्नो स्वधर्ममा लागेका परधर्मपराङ्मुख
अन्य अरूका धर्म आदि विषयमा कुनै प्रकारको चासो नदिने ऋतुकाल आए पछाडी पत्नीसँग समागम गरेर योग्य सन्तानको इच्छा गर्ने प्रतिदिन अग्निहोत्र गर्ने कश्यप नित्य सन्ध्या प्रातः आदिमा अग्नि हवन गरेर तत्पश्चात ब्राह्मण एवं घरमा आएका सबै अतिथिहरूलाई तृप्त गर्दै भगवान नृसिंहको सदा सर्वदा पूजा गर्ने गर्नुहुन्थ्यो। अतिथिना गतान गेहं नृसिंहं च पूजयत्। नरसिंहको चाहिँ नित्य निरन्तर पूजा गर्ने यस्ता ब्राह्मण हुनुहुन्थ्यो। उनकी पत्नी ती ब्राह्मणका पत्नी परम सौभाग्यशाली सावित्री नाम गरेकी महाभागा सावित्री पतिव्रता भएका कारण पतिका प्रिय एवं हित साधनमा सदा सर्वदा लाग्ने आफ्नो गुणका कारण बडो सम्मान एवं सम्मानित एवं कल्याणमयी अनि अनिन्दिता सती साधु दीर्घकालसम्म पतिको शुश्रूषामा संलग्न भएका कारण परोक्ष ज्ञानले सम्पन्न हुनुभएको थियो। परोक्षमा घटित हुनेवाला घटनाहरू पनि उहाँलाई ज्ञान हुने गर्दथे। सदा सर्वदा त्यस्ता नीतिज्ञ मर्मज्ञ धर्मज्ञ ब्राह्मण अनि त्यस्ता ब्राह्मणको सदा सर्वदा सेवा गरेर बस्ने यी सती सात्वी सावित्रीलाई के थियो त भन्दा त्यो सेवा गर्दा गर्दै तपस्वी पतिको सेवा गरेका कारण अनन्तकालसम्म त्यो सेवा गरेर बसेका कारण धर्मबाट विमुख नभएका कारण सदा धर्मको मार्गमा लागेका कारण आफ्नो धर्मबाट कहिले च्युत नभएका कारण उनलाई परोक्ष ज्ञान हुन लागेको थियो। भनेको अब भविष्यमा के हुनेवाला छ देख्नै सक्ने भएको थियो। त्रिकालज्ञ भएकी थिइन् कि अब भूत भविष्य वर्तमानमा कहाँ कहाँ के हुँदैछ भन्ने यसै बसेर उनलाई यत्तिकै बसेर नै त्यसको आभास हुने गर्थ्यो थाहा हुने गर्थ्यो। र ती कल्याणमयी अनिन्दिता सती साध्वी जो सावित्री छिन् उनलाई परोक्षमा घटित हुने सारा घटनाहरूको पनि ज्ञान हुने गर्थ्यो। ती मध्यदेश निवासी धर्मात्मा एवं परम बुद्धिमान कश्यपजी आफ्ना तिनै धर्मपत्नीका साथ नन्दीग्राममा रहेर स्वधर्मको अनुष्ठानमा लाग्नुहुन्थ्यो। अनि एक दिन कोशल देशमा उत्पन्न यज्ञ शर्मा नाम गरेका एक परम बुद्धिमान ब्राह्मण जसको सती साधु स्त्रीको नाम रोहिणी दुईवटा ब्राह्मणहरूको प्रसङ्ग छ। समस्त शुभ लक्षणले सम्पन्न एवं पतिको सेवामा सदा तत्पर रहने त्यो उत्तम आचरण भएकी एवं विचारवाली स्त्री आफ्नो स्वामी यज्ञ शर्मासँगबाट एउटा पुत्र प्राप्त भयो पुत्र रत्न। त्यो पुत्र रत्नको नाम जात कर्म संस्कार आदि विधिपूर्वक गरियो देव शर्मा नाम राखियो। यस प्रकार ती देव शर्मा हुर्कदै बढ्दै गएपछि 14 महिनामा यत्नपूर्वक उपनिष्क्रमण आदि भयो। तत्पश्चात घर बाहिर जाने 6 महिनामा गएर त्यो पुत्रको विधिपूर्वक अन्नप्राशन आदि संस्कारहरू गरियो। तत्पश्चात 1 वर्ष पूर्ण भए पछाडि धर्मज्ञ पिताले त्यसको चुडा कर्ममा गर्भबाट 8 वर्षमा उपनयन संस्कार आदि जुन जुन कर्म जुन जुन समयमा गर्नुपर्ने तत्तत् कर्महरू तत्तत् समयमा हुँदै गए। पिताद्वारा यथोचित रूपले उपनयन संस्कार आदि भए पछाडि वेदाध्ययन सुरु भयो अनि एक वेदको अध्ययन पूर्ण भए पछाडि पिता स्वर्गगामी हुनुभयो। पिताले शरीर छोड्नुभयो। पिताको मृत्यु भए पछाडि आफ्नी माताका साथ बडो दुःखी भए देव शर्मा नाम गरेका ब्राह्मण फेरि एक श्रेष्ठ पुरुषको आज्ञाले ती बुद्धिमान पुत्र धैर्य धारण गरेर पिताको प्रेत कार्य आदि सबै गरे पछाडि ब्राह्मण कुमार देव शर्मा घरबाट विरक्त भएर गङ्गा आदि उत्तम तीर्थमा विधिपूर्वक स्नान गर्दै घुम्दै ती पतिव्रता सावित्री जहाँ निवास गर्थिन् त्यो ठाउँमा पुग्नुभयो। त्यहाँ गएर ती ब्रह्मचारीका रूपमा प्रख्यात जो ती ब्रह्मचारी देव शर्मा थिए ती आफ्नो पिताको मृत्यु पछाडि विरक्तिएर निस्केका घरबाट तपस्या आदिमा लागे। ती ब्रह्मचारी चाहिँ ती सावित्री भएको ठाउँमा पुगिन् भिक्षाटन गरेर जीवन निर्वाह गर्दै आलस्य रहित भएर वेद अध्ययन गर्ने वेदको स्वाध्याय गर्ने अग्निहोत्रमा तत्पर रहे नन्दीग्राममा त्यही नन्दीग्राम छेउछाउतिर कुटीमा बसेर आफ्नो स्वधर्म गर्न लाग्नुभयो ब्रह्मचारी देवता। यता माता चाहिँ जो रोहिणी माता हुनुहुन्छ उहाँ बडो दुःखी हुनुभयो। पतिको मृत्यु भयो पुत्र घर छोडेर हिँड्दै अब एउटामाथि अर्को दुःख। तब नियत बस जे जति घटना परिघटना घटे अब भोग्नु त आफ्नो आफ्नो पर्छ भोग्न लागिन्। एक दिन ब्रह्मचारीले नदीमा स्नान गरेर आफ्नो वस्त्र सुकाउनका लागि पृथ्वीमा फैल्याए एवं स्वयं चाहिँ मौन भएर केवल कौपनी वस्त्र मात्र धारण गरेर जप तप गर्न लागेका थिए। त्यसै समय एउटा काग अनि एउटा बकुल्लो दुईवटा त्यहाँ आइपुगे। त्यो वस्त्र लिएर यताबाट उता तानेका छन् त्यताबाट उता ताने र ब्रह्मचारी त त्यहाँ बसेर ध्यानमा मग्न भए। उहाँ लुगा चाहिँ त्यो काग्र बकुल्लाले यताबाट तानेर उता पुर्याएको छन् उताबाट तानेर त्यता पुर्याएको छन् ध्यानै छैन। अनि जब
देव शर्माले आँखा खोले चराले लुगा त कहाँ कहाँ पुरेछ कहाँ कहाँ पुरेछको अलिकता बाकी भा गम्छा पनि दुईटाले तानेर उड्दै रहछ त्यो देखे पछाडी अब भइना के भयो त्यसले हानेर चाहिँ दबाउन खोज्यो अब कपडा त केही पनि छैन एउटा कपिन वस्त्र मात्र धारण गरेर बसेका थिए त्यहाँ केही पनि बाकी छैन अनि त्यो पंक्षीहरूलाई चाहिँ क्रोधपूर्वक हेर्दै त्यो यसो चाहिँ माटोले हिर्काएर गाली गर्न लागे जब देव शर्मा ब्राह्मण यसरी गाली गर्न लागे तब क्रोधपूर्वक ती पंक्षीहरूलाई हेर्न लागे अनि त्यो वस्त्र त्यहाँ छोडिदिए बिस्ट्याइदिएर हिँडे अब अहिले लगाउन भनेर ठेक्का राखेको वस्त्रमा बिस्ट्याइदिएर हिँडे तब बहुत रिसले एकदम क्रोधपूर्वक ती चराहरूलाई चाहिँ यहाँ देव शर्माले हेर्न लागे ती पंक्षी जब यसरी क्रोधले हेरे त्यो ऋषिको क्रोधको अग्निका कारण ती दुइटै चरा चाहिँ जलेर भैँमा झरे भस्म भएर जब ती पंक्षीहरू क्रोधाग्निले भस्म भएर जमिनमा झरे तब ब्रह्मचारी बडो विस्मित भयो अरे म त तपस्या गर्न हिँडेको व्यक्ति तपस्या गर्न भनेर हिँडेको व्यक्ति मेरो तपस्याले त पुण्य हुनुपर्ने पाप पो भयो अब त अनि लुगामा बिस्ट्याइदिए भनेर ऋषिले हेरेको क्रोधाग्निले जलेर दुइटै चरा झरे बडो विस्मित भए फेरि कि पृथ्वीमा पहिला विस्मित भए अनि विस्मित भए पछि फेरि के विचार गर्यो भने मान्छेलाई कुनै सिद्धि आदि भए पछाडि उनको त कुनै गुरुद्वारा प्रदत्त ज्ञानबाट चाहिँ वैरागी आएर तत्पश्चात वैरागी बनेर त हिँडेका होइनन् आफ्नै अलिअलि आदि गुरुकुलमा आदि अध्ययन गरे पुरा अध्ययन हुनै बाँकी थियो एउटा वेदको अध्ययन गरे चारै वेद त अध्ययन गर्नै बाँकी थियो अनि त्यो आदि अधुरो ज्ञानले गरेको तपस्या मनमनमा के विचार गरे भने म जत्तिको शक्तिशाली बलवान त को होला हेरेरै चाहिँ भस्म पार्दै नि भइसकेँ म पनि जान्छु नि त म पनि कहाँ हो र हेरेकै भरमा चाहिँ दुइटा छोरालाई भस्म गराइदिएँ अब मिथ्या अहङ्कार हृदयमा जाग्न लाग्यो किन ज्ञान पूर्ण छैन साधना पनि पूर्ण छैन र निर्देशन दिने व्यक्ति पनि छैन आफ्नै सुरले हिँडेका घर छोडेर यस कारण न गुरु छन् निर्देशन दिनलाई न ज्ञान पूर्ण भएको छ या त अध्ययन पुरा गरेर निस्केको भयो त्यो अध्ययन अनुसार हुन्थ्यो अध्ययन पनि पुरा गरेको छैन उता साधनाको मार्गमा सिकाउने गुरु पनि छैन मनमनमा विचार गर्न लागे यो पृथ्वीमा मेरो समान तपस्या गर्ने म बराबरी गर्ने कोही पनि छैनन् जस्तो अब के तपस्या गर्नु पर्यो गाउँतिर जाने भिक्षाटन गर्ने खाने भइगयो नि अझै के ध्यान गर्नुपर्छ यहाँ आँखैले हेरेर चाहिँ दुइटा चरालाई भस्म गराइदिइसके यस्तो विचार गरेर अनायास गाउँमा भिक्षाटन गर्न भनेर हिँडे तपसा न मया कश्चित म जत्तिको तपस्वी यो संसारमा को नै होला र अब भइगयो नि पुगो म सिद्ध भएँ अब यस्तो विचार गरेर गाउँमा गए तपस्याको अभिमान राख्ने त्यो ब्रह्मचारी ब्राह्मणको घरमा भिक्षा माग्दै त्यो घरमा पुगे जहाँ ती सावित्री रहन्थिन् आफ्ना पतिका साथमा पतिको सेवामा पतिव्रताले देख्नुभयो ब्रह्मचारी भिक्षाका लागि याचना गरे उहाँले यसो हेर्नुभयो फेरि नदेखे चाहिँ गरेर आँखा चिम्लेर फेरि ध्यानमै बस्नुभयो किन उहाँ त नित्य निरन्तर यहाँ बसेर आँखा चिम्लेर बडो ध्यानमा मग्न हुनुहुन्थ्यो र विचार गर्नुहुन्थ्यो पतिलाई अब भोलि के चाहिन्छ पर्सि के चाहिन्छ पतिको इच्छा एक महिना पछाडि के हुनसक्छ यहीँ बसेर विचार गर्नुहुन्थ्यो र उहाँले इच्छा गर्नुभन्दा अगाडि ती कुराहरू पूर्ति गरिदिनुहुन्थ्यो सावित्रीको यो विशेषता थियो त्यस कारण उहाँ ध्यानमा बस्नुभयो उनै परात्मा भगवान् श्रीहरिलाई स्मरण गर्दै पतिव्रताले देख्नुभयो ब्रह्मचारीले भिक्षाका लागि याचना गरे चुपचाप मौन बस्दिनुभयो किन उहाँ त मान्छे हेरेर नै यसका भविष्य देख्ने भइसक्नुभयो अब भविष्यमा के हुनेवाला छ त्यस पछाडि आफ्ना पतिको आदेश आफ्ना पतिको जे जे कामना पूर्ति गर्नुपर्छ इच्छा पूर्ति गर्नुपर्छ पति चाहिँ यज्ञ आदिका लागि तयारी गर्दै हुनुहुन्थ्यो त्यो यज्ञका लागि चाहिने सबै वस्तुहरू पुरा गर्दै हुनुहुन्थ्यो तयारी गर्दै हुनुहुन्थ्यो र त्यो तयारी गर्दै गर्दा स्वामीको आदेशतर्फ ध्यान दिएर पूर्ण रूपमा स्वामीको आदेश पालन गर्दै हुनुहुन्थ्यो गर एकदम मनतातो पानीले पतिको चरण धुनुभयो स्वामीलाई आराम देखेर जब सबै पुरा भयो त्यो यज्ञका लागि तयारी गर्नुपर्ने सबै सामग्री पनि तयार गरिदिनु भयो सामग्री तयारी गरिसके पछाडि पति यज्ञका लागि जाँदै हुनुहुन्छ जानुभन्दा अगाडि मनतातो पानीले पतिको चाहिँ हात गोडा आदि धुवाइदिनु भयो सबै सब भएपछि पतिलाई यज्ञ गर्ने स्थानमा राखेर अनि बल्ल अब ती ब्रह्मचारी भएतिर जानुभयो र अब भिक्षा दिन भनेर जानुभयो तब ब्रह्मचारी
अब एकछिन अगाडि चाहिँ दुईटा चना भस्म पारेर राखेको आखा राता राता पारेर हेर लागे यसलाई पनि त्यसै गरी भस्म पार्दिन्छु अब मलाई हेप्नी बाहिर साथ गएर माग्दै छ र उपैको गोडा धोएर बस्याछ कमरिस उठो तिनलाई थिए अहिले भखर त्यत्रो चाहिँ दुईटा चरालाई भस्म पारेर आ त्यति शक्तिशाली तपस्वी व्यक्तिलाई नटेर्ने खुरुका आर्थे बाहिर भिक्षुले मागे पछाडि खुट्टै धोइदिनु पनि हाम्रो धोइदिनु उहाँ गएर पैको खुट्टो धोएर बस्याछ औधी रिसले आँखा राता राता पारेर हेर्न लागे जब आँखा राता राता पारेर हेर्न लागे कि पत्यु पतिव्रता ती सावित्रीलाई पनि जलाइदिन्छु अब अघि भर्खर नयाँ कुरो थाहा पाएछु नि त आँखा राता पारेर हेरेपछि जल्छन् जलाइदिन्छु म भनेर बार बार हेर्छन् के को जल्ने उही आफ्नो आँखा राता हुन्छन् पोल आफ्नै आँखा पोल्न लागे उता केही हुन् आफ्नै आँखा पोल्न लागे उता केही हुन्न अनि सावित्री हाँस्दै भन्नुहुन्छ हे क्रोधी ब्राह्मण तिमी भर्खर चरा मारेर आएछौ म चरा होइन अब त हुन त होइन अब अघि आँखा राता राता पारेर हेर्दै थिएँ अब अनुहारै रातो पिरो पारेर उँधो मुन्टो लाए कसै मुन्टो लाएर बसे भन्नुहुन्छ हे क्रोधी ब्राह्मण म काग्रो बकुल्लो होइन तिमीले आँखा राता पारेर हेर्न हेर्न साथ चल्नका लागि अघि भर्खर तिमीले चाहिँ त्यो क्रोध जसरी काग्रो बकुल्लालाई देखायो त्यही सोचेको यहाँ पनि म यस्ता धर्मज्ञ धर्मका मर्मज्ञ एक एक ब्राह्मणकी पत्नी हुँ जसरी आँखा राता पारेर मलाई हेर्दैछौ मेरा पतिले थाहा पाएर तिमीतिर हेरे भने तिमी चाहिँ जल्छौ मलाई केही हुन्न यस प्रकार यदि भिक्षा चाहन्छौ भने चुपचाप लिएर जाऊ नभए त्यो आँखा राता राता पारेर यता नहेर त्यो भने पछाडि सावित्रीले यति भने पछाडि अब लाजले रातो पिरो भए लिन्न भन्न नै सकेन खुरुक्क झोली थापे जे भिक्षामा पाएका थिए त्यो लिएर हिँडे अनि मन मनमा चिन्तन गर्न लागे उहाँ कुन नदीको किनारमा मलाई नै थाहा थिएन उहाँ हेरेको भरमा दुईवटा चरा झरे न त्यहाँ कसैले देखेको थियो यिनले कसरी थाहा पाइन् यिनलाई कसरी थाहा भयो यो कुरो मन मन त्यही चिन्तन गरेका गरेछन् आश्रम पुगिसके आश्रम पुगेर न पकाउन मन लाग्छ न खान मन लाग्छ तिनलाई कसरी थाहा भयो यो कुरो र मैले हेराभरमा ती चरा चाहिँ जसले यिनलाई किन केही भएन बडो त्यो मनमा त्यही कुरा खेलेको खेलै भयो तत्पश्चात भिक्षा पात्रलाई यत्नपूर्वक त्यही मठमा राखे जब अनि फर्केर गए त्यही घरमा फर्केर गए अब सावित्री भएकै घरमा पर्खेर बसे अघि नै भनेका थिए सावित्रीले त्यसरी आँखा राता राता पारेर मतिर नहेर मेरा पतिले देखे त्यो कुरा भने तिमी चाहिँ भस्म हुन्छौ मेरा पतिले चाहिँ तिमी मलाई भस्म पार्न भनेर यहाँ आँखा राता राता पारेर क्रोधले हेर्दैछौ भन्ने यदि मेरा पतिले जाने भने थाहा पायो भने तिमी चाहिँ भस्म हुन्छौ यसकारण झट्ट त्यो आश्रममा जाने आँट पनि गरेनन् आश्रमको द्वारमा अलिक पर आएर चाहिँ हात बाँधेर बसेका छन् पति रहेका पति निस्केला नहुने गर सोध्छु के हो त्यो कसरी थाहा भयो मैले रिसले हेर्दा चरा मऱ्यो भन्ने कसरी थाहा भयो त्यो गर सोध्नुहोस् तब जब यता आश्रममा यज्ञ आदि कर्महरू सकियो सावित्रीका जो पति छन् यज्ञ ब्राह्मण यज्ञ आदि कर्म सकेर अनि तत्पहाड भोजनबाट निवृत्त भए तब गृहस्थपति घरबाट बाहिर भिक्षाटनका लागि भनेर जानुभयो तब त्यहाँ घरमा आएर ती ब्रह्मचारी भन्छन् हे महाभागी एउटा विषय सोध्नु छ एकदम यथार्थ रूपमा जे हो त्यही मलाई बताउनुहोस् यति टाढा भएको घटना कसरी थाहा भयो ऊ पारी भएको घटना तिमीलाई कसरी थाहा भयो कसले भन्यो कहाँबाट खबर आयो यति भनेपछि ती साधु पतिव्रता सावित्री घरमा आएर प्रश्न गर्ने ती ब्रह्मचारीसँग भन्छन् हे ब्राह्मण तिमीले मलाई जे जति सोध्यौ सावधान भएर सुन म तिमीलाई यसको उत्तर बताउँछु स्वधर्म पालन गर्नुभन्दा माथि परोक्ष ज्ञानको विषयमा स्वधर्म पालनबाट स्वधर्म पालन गर्नुभन्दा अरू कुनै मैले केही पनि कर्म गरेकै छुइनँ परोक्ष ज्ञान हुनका लागि भविष्यमा के हुन्छ थाहा पाउनका लागि टाढा टाढा हाम्रो आश्रममा टाढा टाढा के घटनाहरू भएका छन् त्यो बुझ्नका लागि मेरा अगाडि जो पर्छन् तिनको बोध भविष्य वर्तमान बताउनका लागि मैले कुनै पनि तपस्या पनि गरेको छैन मैले कुनै यज्ञ पनि गरेको छैन मैले कुनै व्रत पनि गरेको छैन मैले कुनै साधन पनि अप्नाएको छैन एउटै मात्र मैले कर्म के गरेको छु भन्दा स्वधर्म परिवृहितम स्वधर्ममा रहेको छु के स्वधर्म त भन्दाखेरि कि म
मेरा पति यज्ञ ब्राह्मण हुनुहुन्छ उहाँको सेवा सुश्रुषा गर्छु उहाँलाई जे जे आवश्यक पर्छ त्यो त्यो कुरा उहाँले आदेश दिनु भन्दा अगाडि नै पूरा गरिदिन्छु र मेरा पतिको कर्म बाहेक उहाँले ठीक गर्नुहोस् बेठो गर्नुहोस् म उहाँको कर्ममा चाहिँ सदा साथ दिन्छु किन मेरा पिताले मलाई उहाँलाई समर्पण गर्दाखेरि आजबाट पतिकी भइस इनको इच्छा पूर्ति गर्नु नै तेरो पनि इच्छा हुनुपर्छ भन्नुभएको थियो यसकारण म स्वधर्ममा लागेको छु मैले बुझेको धर्म यति मात्र हो मेरा लागि मलाई औधी प्राणभन्दा पनि प्रिय गर्ने प्रेम गर्ने मेरा पति हुनुहुन्छ ती पतिको सेवा गर्नु नै मेरो परम धर्म हो परम कर्तव्य हो म मेरो धर्ममा लागेको छु मेरो स्वधर्ममा बसेको छु पतिको सेवा गर्ने नै मेरो सुनिश्चित धर्म हो म सदा त्यो धर्मको पालन गर्छु अरू कुनै धर्म पनि मैले गरेको छैन कुनै यज्ञ पनि गरेको छैन निसन्देह म दिन रात श्रद्धापूर्वक पतिलाई सन्तुष्ट गर्नका लागि भनेर लागिरहन्छु यस कारण मलाई परक्ष टाढा टाढा हुने घटनाहरू पनि यत्तिकै थाहा हुन्छ मलाई भविष्यमा घट्नेवाला घटना सबै थाहा हुन्छ एउटै कारणले कि मेरो पतिको सेवा गरेका कारण अब तिमीलाई केही बताउँछु सुन तिम्रा पिताको नाम यज्ञ शर्मा यावर वृत्तिका शुद्ध ब्राह्मण थिए यहाँ कुण्डली नै सुनाइदिनु लाग्नु तिम्रा पिता चाहिँ यज्ञ शर्मा नाम गरेका यावर वृत्तिका शुद्ध ब्राह्मण आफ्नै पिताबाटै तिमीले वेद अध्ययन गर्यो पिताको वेद अध्ययन पूर्ण नहुँदै पिताको मृत्यु भयो प्रेत कार्य गयो त्यस पछाडि तिमी घरबाट भाग्यौ सारा वृत्तान्त सुनाउन लाग दिन अवस्थामा परेर कष्ट भोग्दै गरेकी ती अनाथ विधुवा वृद्ध माताको देखभाल छोडेर यहाँ आएर तिमी चाहिँ आफ्नो पेट भर्ने काममा लागेका छौ पेट भरेका छौ तिम्रा प्रतिकूल केही भइदियो भने आँखा तरेका छौ ला राता राता आँखा पारेर हेरेका छौ तँलाई सिधै दिन्छु भनेका छौ त्यस कारण तिमी चाहिँ हे ब्राह्मण जसले तिमीलाई गर्भमा धारण गर्नुभयो जन्म पश्चात तिम्रो लालन पालन गर्नुभयो असहाय अवस्थामा तिम्रो हेरचाह गर्नुभयो आज ती आमालाई असहाय पारेर पति वियोग मेटिएकै छैन किन तेह्र दिनको कर्म गरेर भागिहाल्यौ तिमी तेह्र दिनमा पति वियोग पनि मेटिएको छैन कमसेकम पति वियोग मेटिएर ल माथा म अब जीवन सार्थक तुल्याउनका लागि भगवत सेवामा लाग्छु म यातिको जीवन म यति जीवन बिताउँछु भनेर आमासँग भनेर सोधेर अनि आज्ञा लिएर हिँडेको भए पनि हुन्थ्यो होइन भागेर हिँड्यौ आमा चिन्तितै छिन् पतिको मृत्यु भयो पुत्र मर्यो कि बाँच्यो थाहा छैन आमा चिन्तित छिन् हे ब्राह्मण जसले बाल्य अवस्थामा तिम्रो मलमूत्र आदि साफ गरेर ती दु हुर्काइन् मलमूत्र तिमीले त्याग्दाखेरि जसले ए मेरो सन्तान त हिष्ट पुष्ट छ रोगी भएको छैन भनेर खुसी हुन्थिन् कसैले आएर कहाँ पिसाब फेर्दै भने कति रिस उठ्छ बच्चाले फेर त खुसी हुन्छन् त मान्छे फेरेन भनेर चाहिँ दुःखी हुन्छन् पिसाब फेर छोड्यो भने त दुःखी हुनु परेन मलमूत्र त्याग्नु छोड्यो बच्चाले दिसा पिसाब गर्नु छोड्यो भने दुःखी हुनु परेन त यस्तो त्याग गरिरहेको भने खुसी हुन्छ घिन लाग्छ तर त्यो बच्चाले काखमैमा गरिदिन्छ घिन पनि लाग्दैन भने त्यसरी जसले हुर्काइन् विप्रण लज्जेसे त्यस्तै आमालाई खुर्क छोड्दै हिँड्यो भन्दा पनि नभनिकन भागेर हिँड्यो लज्जेसे लाज लाग्दैन तिमीलाई लाज भन्ने कुरा लाग्दैन मातालाई घरमा एक्लै छोडेर वनमा घुम्ने घुमेर के चाहिँ पाएको त तिमीले क्रोध भए यत्रो वनमा घुम्यौ लु यत्रो गरेर सबै छोडेर भागेर आएर केही सिद्धि प्राप्त गरेको भए पनि हुन्थ्यो उल्टो क्रोधी भयो रिसले अघि मलाई पनि चलाउन खोज्दै थियो भने लाभ के भयो त तिमीलाई माताको कष्ट माताले जुन कष्ट अहिले तिम्रो आमाले उहाँ चाहिँ भोग्दैछन् पति र पुत्रको वियोगमा यो कष्टले तिम्रो मुख दुर्गन्धयुक्त भएको छ तिम्रो पिताले तिमीलाई यति उत्तम संस्कार दिए जसका कारण तिमीलाई यत्रो शक्ति प्राप्त भयो हे दुर्बुद्धि पापात्मा सुदुर्बुद्धि पापात्मन सम्प्रतम वृथा वृथा स्नानम वृथा तीर्थम वृथा जप्तम वृथा उत्तम तिमीले जुन चराहरूलाई जलायो यस समय तिमीले गरेको स्नान तीर्थ सेवन जप सबै व्यर्थ छन् तिमीले ती दुईवटा पक्षी दग्ध छन् ती दुईवटा पक्षीलाई चाहिँ तिमीले जसरी रिसले हेरेर त्यसलाई भस्म गर्यौ नि आजसम्म तिमीले गरेको जति पनि वृथा स्नान व्यर्थ भयो तिम्रो स्नान वृथा तीर्थम आजसम्म गरेको तीर्थ पनि व्यर्थ भयो वृथा जप्तम वृथा आहुतम आजसम्म जति आहुति गर्यो त्यो पनि व्यर्थ भयो तिम्रो आजसम्म जति जप तप गर्यो त्यो सबै व्यर्थमा गयो खेर गयो तिम्रो
हे ब्राह्मण मातालाई अत्यन्त दुःखमा पारेर तिमीले व्यर्थ यो जीवन धारण गरेका छौ त्यो हुनु भन्दा तिमी नजन्मेको भए हुन्थ्यो जो व्यक्ति मातामाथि दया गर्नु त कहाँ हो भक्तिपूर्वक आदरपूर्वक निरन्तर आफ्नी आमाको रक्षा गर्नु त कहाँ हो तपस्वी हुँ भन्दै चरा मार्दै हिँडेका छौ चरा मार्दै हिँडेका छौ त्यो यसकारण यदि तिमीले ये रक्षत सततम भक्त्या मातरम मातृवत्सल है यदि तिमीले यो सबै गर्नुको सट्टा तपस्वी बनेर हिँड्यौ भनेर तपस्वी बनेर हिँड्नुको सट्टा बरु घरमै बसेर माताको सेवा गरेको भएदेखि तिमीले चाहिँ के हुन्थ्यो त परलोक पनि फलप्रद हुन्थ्यो यहाँ पनि तिमीले फल प्राप्त गर्थ्यौ जो उत्तम पुरुषले माताको वचनको पालन गरे यो लोक परलोक दुवै मननीय एवं नमस्कारका योग्य छन् ती व्यक्तिहरू अत जहाँ तिम्रै आमा हुनुहुन्छ त्यहीँ गएर ती आमाको रक्षा गर तिनको रक्षा गर्नु नै तिम्रा लागि परम तपस्या हो यो क्रोधलाई तत्क्षण त्यागिदेऊ किनभने तिम्रो यो दृष्ट एवं अदृष्ट सबै कर्मलाई यो क्रोधले गर्दा नष्ट गरिसक्यो ती पक्षीको हत्याको पाप आफ्नो शुद्धिका लागि तिमी प्रयासचित गर यथार्थमा हे ब्रह्मचारी यदि तिमी सत्पुरुषको गति प्राप्त गर्न चाहन्छौ भने तिमी यो क्रोध बढाउने तपस्या यो अहंकार बढाउने तिम्रो तपस्यालाई त्यागेर फुक्क गएर विनम्र भावले तिम्री त माता पनि हुन् र गुरुपत्नी पनि हुन् किन तिमीले वेदको अध्ययन आफ्नै पिताबाट गर्यौ तिमीलाई जनेऊ आफ्नै पिताले दिएका हुन् यसकारण तिम्रा गुरु पनि तिनै हुन् पिता पनि तिनै हुन् अब गुरु पत्नी पनि यिनै हुन् र माता पनि यिनै हुन् तिनको सेवामा लाग त्यो गर्नाले तिम्रो माताको सेवा पनि हुन्छ गुरुको सेवा पनि हुन्छ र यो जो मिथ्या अहंकार बोकेर हिँडेका छौ यो अहंकार पनि तिम्रो निमेट हुन्छ यति ब्राह्मण कुमार संगति पतिव्रताले जब भन्नुभयो तब ब्रह्मचारी हजुरको हजुरप्रति मैले गरेको अपराधका लागि म क्षमा प्रार्थी छु अब त्यो सारा कुण्डली नै सुनाए पछाडि त आत्ते नि निकै ठुलै तपस्वी यो संसारमा म जतिको तपस्वी कोला र भनेर हिँडेको आखिरमा उनले मैले न धर्म गरेको छु न तपस्या गरेको छु न यज्ञ गरेको छु न अध्ययन गरेको छु पतिको सेवा गरेर यो समय प्राप्त भए भन्छ त ए मैले पाएको त केही पनि रहेन रहेछ यत्रो गरेर के नै पाएँ भनेको उहाँ त्यो त म श्रीमानको खुट्टा धरै पाके रहेछ नि उनले देखेका त्यही थिए उनले देखेको त त्यही हो नि त कि भिक्षा माग्न आएको उहाँ श्रीमानको खुट्टा धुँदै थिए भने यत्रो मेरो सारा कर्म छ एउटा ब्राह्मणको खुट्टा धोरै प्राप्त गरेको रहेछ मैले गरे त व्यर्थ भयो सारा व्यर्थमै गयो तब जब माफी मागे माफी माग्दै भन्छ नि हे बरवर्णिनी अन्जानमा मैले जो पाप गरेहरूप्रति त्यो क्षमा गरिदिनुहोस् हे महाभागी हे पतिव्रते हजुरले मेरो हितको कुरा सुनाउनु भयो मैले जो क्रोधपूर्वक तपाईँतिर आँखा राता राता पारेर हेरेर अपराध गरेको थिएँ त्यो अपराधलाई क्षमा गरिदिनुहोस् आज माताको समीपमा गएर आफ्नो आमाको सेवा गर्ने जुन कर्तव्य गर्नुपर्छ भनेर मलाई बताउनु भयो मलाई बताउनुहोस् मैले आमाको अब कसरी सेवा गरौँ गएर मेरो शुभगति कसरी प्राप्त हुन्छ माताको सेवा गर्नाले यस प्रकार सोधे पछाडि ब्राह्मणसँग पतिव्रता सावित्री हुनुहुन्छ यो ब्राह्मण तिमीले के कर्म गर्नु त भन्दा भिक्षावृत्तिबाट जीवन निर्वाह गर्दै माताको निश्चय पोषण गर मैले भिक्षावृत्ति छोडाऊ वा तपस्या छोडाऊ भनेको होइन किनभने तिम्री आमाको कोही पनि छैनन् सहारा पतिको देहान्त भयो मृत्यु भयो तिमी एउटा मात्र आस भन्दा पनि नभनी घर छोडेर हिँड यसकारण जो वियोगमा माता हुनुहुन्छ भिक्षावृत्ति नै गर कतै कमाउन जानु परेन अहिले जसरी भिक्षा मागेर चलाएका छौ त्यसै गरी भिक्षा मागेरै चलाऊ अहिले जसरी होम आदि कर्म गर्छौ हवन आदि कर्महरू गर्छौ जसरी तपस्या र स्वाध्यायमा लागेका छौ अल्छी नगरिकन अहिले गरिराखेकै कर्म मात्र गर बस क्रोध र अहंकारको सेवा गर्दैछौ अहिले म जतिको तपस्वी कोही छैन भनेर फुलेर हिँडेका छौ त्यो त अहंकारको सेवा हो त्यो अहंकारको सेवाको सट्टा माताको सेवा गर अरू अहिले जे गर्दैछौ त्यही नै गर अहिले पनि भिक्षा मागेका छौ पकाएका छौ खाएका छौ भिक्षा माग पकाऊ आफू पनि खाऊ मातालाई पनि खाऊ वेदाध्ययन गरिरहेछौ बिना कुनै अल्छी फेरि स्वाध्याय र हवनमा कहिले अल्छी गर्दैन थियो पुरा गर्ने गर्थेँ यिनले त्यही भएर त अहंकार पनि त्यही हिसाबले आएको थियो त कहिले अल्छी गर्दैन थियो लाग्थ्यो होइन मैले कहिले अल्छी गरेको छु म जतिको कुछ गर त्यस कारण कतै पनि यी कुरामा कतै पनि आलस्य नगर जे जे कर्म गरेका छौ त्यही गर केवल अभिमानको सेवा छोडेर माताको सेवामा लाग जसरी अहिले भिक्षावृत्तिले जीवन निर्वाह गरेका छौ त्यसै गरी निश्चय रूपमा मातालाई पनि पोषण माताको पनि सेवा गर पक्षीहरूको हत्याको प्रयासचित गर र यज्ञ शर्माको
जो तिमी यज्ञ शर्माका पुत्र छौ आफ्नो पिताको नाम आफ्नो पिताको नाम तिमीले संसारमा फैलाउने चेष्टा गर र सँगसँगै अर्का कोही यज्ञ शर्मा नाम गरेकै ब्राह्मण छन् जसकी बडो सुकुमारी सुशील पुत्री छिन् तिनीसँग विवाह गर तत्पश्चात धर्मपूर्वक तिमीले तिनको पालन गर पत्नीको पालन गर त्यसपछि तिमीले यज्ञ शर्मा ती यज्ञ शर्माले चाहिँ उनको गर्भबाट यज्ञ शर्माकी छोरीबाट चाहिँ तिम्रो वंश परम्परा बढाउने एउटा पुत्र हुनेछ पिताको भान्ति यावर वृत्तिबाट प्राप्त भएको धनद्वारा तिमीले आफ्नो जीवन सञ्चालन गर फेरि आफ्नो तिम्रो पत्नीको मृत्यु हुनेवाला छ त्यो छोरो चाहिँ तिम्रो सन्तान तिम्रो छोरो चाहिँ 18-20 वर्षको भए पछाडि तिम्रो पत्नीको मृत्यु हुन्छ त्यसपछि तिमीले त्रिदण्ड धारण गरेर पुनः मृतायम भरियायम भविता त्वं त्रिदण्डक त्यतिहरसम्म तिम्रो माताको पनि मृत्यु भइसक्छ तिम्रो पत्नी पनि मृत्यु भइसक्छ तत्पश्चात त्वं त्रिदण्डक त्यसपछि त्रिदण्ड धारण गर मतलब सन्यास लेऊ त्यसपछि त्रिदण्ड सन्यास लेऊ यस प्रकार सन्यास आश्रमका लागि शास्त्र विहित धर्मको यथावत रूपले पालन गरेर भगवान नरसिंहको नरसिंह प्रसादेन वैष्णवम पदम आप्स्यसि नरसिंहको प्रसन्नतापूर्वक सेवा गरेर विष्णु पद प्राप्त गर्नेछौ तिमीले सारा पहिला इतिहासको कुण्डली सुनाउनु र अब भविष्यमा के गर्ने भनेर यस प्रकार उपदेश दिनुभयो र के भन्नुहुन्छ त भन्दा भवम भाव्यम एतत्तु कथितम मया तव हि पृच्छत अब मलाई प्रश्न भयो प्रश्न गरेपछि मैले उत्तर दिएँ अब यो उत्तर जसरी पनि सत्य हुन्छ तिमीले नसोधेको भए तिमी जसरी हिँडे नि हुन्थ्यो तिमी जसरी हिँडे भए नि मैले बताएकै थिइनँ मेरो वचन सत्य हुनुपर्छ भन्ने थिएन तर तिमीले सोधेऊ मैले उत्तर दिएँ मैले आजसम्म जीवनमा झुट बोलेको छैन यस कारण मैले जति कुरा अहिले बोलेँ यो पनि सत्य हुन्छ तिमीले चाहेर भने पनि अब सत्य हुन्छ किन सोधेको थियो उत्तर सोधेको किन सोधेपछि मैले जे बोलेँ त्यही नै सत्य हुन्छ अब आफ्ना इच्छाले तिमीले यति कर्म गर्यौ भने विष्णु पद प्राप्त गर्छौ वैष्णवम पदम वैष्णव पद प्राप्त गर्छौ जोर जबरजस्तीले गर्नु पर्यो भने पनि यो कर्म त भएरै छोड्छ तर तिमी चाहिँ शान्त रहन सक्दैन यति भनेपछि त डरले नि गर्नु पर्यो अब इच्छाले होइन इच्छा छ मलाई भनेर होइन यस प्रकार जति मैले वचन बोलेँ यो सबै वचनको सर्वम हि मे वचः कुरुः कुरु सर्वम तिमीले चाहिँ सबै वचनलाई यथोचित रूपमा पालन गर तब ब्राह्मण के भन्छन् ब्रह्मचारी म माताका रक्षाका लागि आजै फर्किन्छु हजुरले भने जसरी यज्ञ शर्माकी छोरीसँग विवाह पनि गर्छु तिनीबाट सन्तान पनि जन्माउँछु ती सबै मरेर जान्छन् अनि बल्ल बल्ल सन्यास लिन्छु हुन त अहिले सन्यासै लिन भनेर हिँडेको पहिल्यै निश्चित भयो अब चाहिँ त्रिदण्ड धारण गर्छु तत्पश्चात सन्यास पनि म त्रिदण्ड सन्यास त्रिदण्ड कह त्रिदण्ड सन्यास पनि लिन्छु यति भनेर देव शर्मा त्यहाँबाट शीघ्रतापूर्वक त्यहाँबाट हिँड्नुभयो क्रोध र मोहबाट रहित भएर यत्नपूर्वक माताको रक्षा गर्नुभयो विवाह गरेर सुन्दर वंश वर्धक पुत्र उत्पन्न गर्नुभयो तत्पश्चात केही समय पछाडि पत्नीको मृत्यु भयो सन्यासी भएर तत्पश्चात यो संसारलाई चाहिँ माटो बराबर सम्झिँदै भगवान् नरसिंहको यजनमा लाग्नुभयो र नरसिंह प्रसादेन पराम सिद्धिमा भाप्तन के भगवान् नरसिंहको प्रसाद स्वरूप उहाँले चाहिँ परम सिद्धि मोक्ष प्राप्त गर्नुभयो यस प्रकार पतिव्रताको शक्ति एवं माताको रक्षा गर्नु परम धर्म हो भन्ने विषयको निरूपण गर्दै यहाँ यो श्री नृसिंह पुराण अन्तर्गत पतिव्रता एवं ब्रह्मचारी संवाद नाम गरेको 13 अध्याय समाप्त हुन्छ हामी 14 अध्यायदेखि तीर्थ सेवन एवं आराधनाले भगवान्को प्रसन्नता अनि अनाश्रमी रहनाले पर्ने दोष र आश्रम धर्मको पालनले भगवत प्राप्ति हुन्छ भन्ने विषयको निरूपण 14 अध्यायमा हुन्छ त्यस सम्बन्धी कथा प्रसङ्ग हामी भोलिको सत्रमा श्रवण गर्छौँ ओम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे